नमस्ते। एसियन इन्स्टिट्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्स आइडाले लकडाउनको यो समयमा आयोजना गर्दै आइरहेको 5औं वेबिनार सिरिजमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालको वर्तमान राजनीतिका प्रमुख प्रवृत्तिहरू र आगामी दिशाहरूको बारेमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ विनोद बस्नेत सर, जो फर्मर मेजर जेनरल हुनुहुन्छ नेपाल आर्मीबाट र साथसाथै पोलिटिकल एनालिस्ट पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ गेजा शर्मा वाग्ले सर, जो लामो समयदेखि राजनीतिक विषयमा कलम र आफ्नो विचारहरू राख्दै आउनु भएको छ। र हामीसँग हुनुहुन्छ महावीर पौडेल सर, जो रिपब्लिका नेसनल डेलीमा ओपेड एडिटरको रूपमा काम गर्दै आइरहनु भएको छ। र हामीसँग कान्तिपुर डेलीको सिनियर सब एडिटर जगदीश्वर पाण्डेजी हुनुहुन्छ। सो यहाँहरू सबैलाई फेरि पनि एकपटक एकमुष्टमा स्वागत गर्न चाहन्छु। धन्यवाद श्यामजी। सुरुवातमा पृष्ठभूमि स्वरूप थोरै के राख्न चाहन्छु। आजको छलफललाई विषय केन्द्रित गर्दै तत्त विषय उपरको बुझाइलाई अलिकति स्पष्टता ल्याउने हिसाबले आजको श्रृङ्खलालाई पनि हामीले विशेषतः 4 भागमा विभाजन गरेर छलफल गर्नेछौँ। यो छलफलको पहिलो खण्डमा हामी राजनीतिक स्थायित्व र आर्थिक विकास बीचको सम्बन्ध, जुन एकदमै हामीले विगतदेखि नै व्यापक रूपमा यसमा छलफलहरू गर्दै आइरहेको छौँ र यसलाई हामी नेपालको सन्दर्भसँग जोडेका छौँ। हामीले खासमा सुरुवातदेखि भन्दै आइरहेको विषय यो थियो कि नेपालमा राजनीतिक अस्थिरताको कारणले गर्दा हाम्रो चाहिँ विकासहरू अथवा आर्थिक विकासहरू जुन गतिमा हुनुपर्ने थियो त्यसै भएन, किनकि छोटो छोटो समयमा सरकारहरूको परिवर्तन र त्यो अस्थिरताको कारणले गर्दाखेरि जति पनि खालको चाहिँ पोलिसीहरू अथवा जति पनि खालको योजनाहरू गभर्मेन्टले त्यसै इम्प्लिमेन्ट गर्ने अवस्थासम्म हामी पुगेनौँ भन्ने हिसाबले त्यो एउटा एक प्रकारको एक्सक्युज पनि के भन्न सकिन्छ। र त्यो बारेमा अहिले हाम्रो एउटा तत्कालीन माओवादी र एमालेको एकतापछि एउटा बहुमत प्राप्त सरकार छ र अहिलेको अवस्थामा यो 2 वर्ष एक हिसाबको स्थायित्वमा हामी जाँदै गर्दा पनि हामीले विकासमा त्यो अनुसारको हामीले सोचे अनुसारको चाहिँ उपलब्धि हासिल गर्न सक्यौँ या सकेनौँ भन्ने विषयमा चाहिँ पहिलो खण्डमा छलफल गर्नेछौँ। र त्यसै गरी यो छलफलको दोस्रो खण्डमा हामीले अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको जुन गभर्मेन्ट छ यसले यो 2 वर्षको कार्यकालमा गरेको उपलब्धिहरू, यसका सफलता असफलताहरूको बारेमा विभिन्न जोडतोडमा छलफल गर्नेछौँ। जस्तो कि जुन घोषणा पत्र मार्फत जनता सामु गरेका बाचा र अहिले 2 वर्षको कार्यकालमा गरेको टेलिभीको एउटा समीक्षा गर्नेछौँ। र त्यस्तै गरी वर्तमान सरकारको शासन पद्धति र यसले अङ्गीकार गर्नुपर्ने र गर्दै आएको लोकतान्त्रिक मूल्य मान्यताहरू कस्तो छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। र त्यस्तै गरी हामीले दिनौँ जस्तो भनौँ न मिडियामा चर्चा रहेको विषय चाहिँ अहिलेको वर्तमान सरकार एक हिसाबले धेरै हदसम्म स्वार्थ समूहको प्रभावमा परेर जुन खालको चाहिँ उपलब्धि अथवा जुन खालको विकासका एजेन्डाहरूलाई अगाडि सार्नुपर्ने त्यो चाहिँ गर्न नसकेको परिवेश चाहिँ विभिन्न विश्लेषण हामीले सुन्दै नै आइरहेका छौँ। र यो छलफलको तेस्रो खण्डमा चाहिँ हामी अहिलेको यो वर्तमान जुन एउटा सत्तारूढ दलभित्र चाहिँ जुन भनौँ न दलीय एउटा सङ्घर्ष छ, जुन एउटा चरमबिन्दुमा पुगेको छ भन्न पनि सकिन्छ र यसको विभिन्न आयाम र यसले अहिलेको वर्तमान नेपालको राजनीतिमा पार्ने प्रभावहरूको बारेमा छलफल गर्छौँ। जस्तै कि हालै जुन दल विभाजन सम्बन्धी चाहिँ अध्यादेश आयो, त्यो लगत्तै त्यसलाई बदर गरियो र यसको चाहिँ भनौँ न लङ टर्म इम्प्याक्ट चाहिँ के हुन्छ नेपालको राजनीतिमा भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। र अन्ततः हामीले धेरै लामो समयदेखि योभन्दा पहिला पनि धेरै समय छलफलको केन्द्रमा रहने विषय चाहिँ नयाँ नेतृत्वको आवश्यकता चाहिँ धेरै हदसम्म नेपालको राजनीतिमा महसुस गरिएको विषय हो। र अहिले पनि जुन रूपमा भनौँ 2 वर्ष कार्यकाल सम्पन्न भइसक्दा पनि अब अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको रूपमा चाहिँ हुन्छ नि अर्को कुनै नेताको अपेक्षा हामीले गरेका छौँ कि साँच्चै नै नेतृत्व परिवर्तन मात्रै अथवा अहिले भनौँ न अलरेडी टेस्टेड भइसकेका नेताहरू पुनः त्यसमा चाहिँ प्रतिस्थापना हुनु नै समस्याको समाधान हो अथवा हामीले यो भित्र चाहिँ नेतृत्वको एउटा संरचनागत एउटा आमूल परिवर्तनको अपेक्षा चाहिँ भनौँ न राख्नुपर्छ भन्ने विषयमा चाहिँ चौथो खण्डमा छलफल गर्नेछौँ।
सो म अहिलेलाई यति नै राखेँ। सायद हामीले 4 खण्डमा यसरी विभाजन गरेर छलफल गरियो भने त्यो विषयवस्तुलाई गहिराइसँग छिरेर बुझ्न सकिन्छ भन्ने हेतुले यो कुराहरू यो 4 खण्डमा विभाजन गरेर छलफल गर्ने प्रयास गर्छौँ। सो अघि मैले भने जस्तै पहिलो खण्डमा चाहिँ साँच्चै नै के यो राजनीतिक स्थायित्व र आर्थिक विकासको सम्बन्ध यसलाई चाहिँ नेपालको परिप्रेक्ष्यमा हामीले कसरी बुझ्नुपर्छ भन्ने चाहिँ म यो पहिलो राउन्डमा चाहिँ तपाईँहरूको विचार सुन्न चाहन्छु। र यसको लागि म यहाँहरू सबैलाई लगभग 4 देखि 5 मिनटको हाराहारीमा आफ्नो विचारहरू राख्ने चाहिँ अनुरोध गर्छु। सुरुमा म गेजराज सरबाट सुरु गरौँ। हुन्छ, धन्यवाद श्यामजी। तपाईँको पृष्ठभूमि अनुसारको विषयमा प्रवेश गर्नुपर्दा 62-63 को जनआन्दोलनभन्दा पछाडि नेपालको पोलिटिकल डिस्कोर्सको मेन न्यारेटिभ चाहिँ के थियो भन्दा चाहिँ मेन सङ्कथन चाहिँ के थियो भन्दा राजनीतिक स्थायित्व भएन, हुन त त्यति बेला चाहिँ संविधान पनि थिएन, त्यतिखेर शान्ति प्रक्रिया पनि पुरा भइसकेको थिएन। त्यसै गर्दा पटक पटक सरकार चेन्ज गर्ने, राजनीतिक अस्तित्व स्थायित्व नभएको कारणले गर्दा देशमा सुशासन पनि भएन, सरकार पनि उत्तरदायी भएन र विकासका प्रक्रिया पनि अगाडि बढ्न सकेनन् भन्ने न्यारेटिभ चाहिँ त्यो 62-63 देखि संविधान जारी हुने र पहिलो संविधान जारी भएपछिको पहिलो आम निर्वाचनसम्म त्यो खालको न्यारेटिभ थियो, त्यो खालको सङ्गठन थियो। अहिले जुन संविधान जारी भयो, संविधान जारी भएपछि तिनै तहको सरकारको निर्वाचन सम्पन्न भयो हैन, संघीय संसदको भयो, प्रादेशिक भयो, त्यसै गरेर स्थानीय निकायको पनि भयो। अब निर्वाचन सम्पन्न भइसकेपछि तिनै तहका सरकारहरू पनि हामीसँग भए, ती सरकारहरू पनि सामान्यतया चाहिँ सापेक्षिक रूपमा बलियो सरकार देखिए, स्थायी सरकारहरू देखिए हैन। तर स्थायी सरकार भइसकेपछि पनि जसरी डेलिभर गर्न सक्नुपर्ने थियो त्यो तीनवटै तहका सरकारले गर्न नसकेको बारेमा चाहिँ हामीले फेरि अर्को बहसको अध्याय प्रारम्भ गरेका छौँ। एउटा कुरा। दोस्रो चाहिँ हामीले नोट गर्नुपर्ने कुरा चाहिँ के थियो भन्दा चाहिँ संविधानमा पनि कुनै पनि सरकार बनिसकेपछि 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने संवैधानिक प्रावधान हामीसँग छैन। त्यसैले यो सरकार चाहिँ अब प्रारम्भमा चाहिँ 2/3 को समर्थन थियो, त्यसपछि चाहिँ संघीय समाजवादी पार्टी चाहिँ सरकारबाट फिर्ता भए पनि करिब चाहिँ सरकार 2/3 निकट थियो र सरकार बलियो थियो। र 6वटै प्रदेशमा सत्तारूढ पार्टीको प्रादेशिक सरकार थियो र एउटा प्रदेशमा पनि सत्तारूढ सरकारलाई नै समर्थन गर्ने पार्टीको सरकार भएको कारणले गर्दा अब राजनीतिक स्थायित्व भयो। यो सरकारले विकास पनि गर्छ, डेलिभरी पनि गर्छ हैन, गभर्नेन्स पनि गर्छ, सरकार उत्तरदायी पनि हुन्छ, भ्रष्टाचारको पनि नियन्त्रण हुन्छ भन्ने अपेक्षा थियो। अर्कोतिर चाहिँ गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हैन सुखी नेपाली समृद्ध नेपालको जुन एउटा कन्सेप्ट लिएर अगाडि बढाउनु भयो, त्यसपछि केही हुन्छ कि भन्ने अपेक्षा थियो। तर अपेक्षा गरे अनुसार चाहिँ सरकारले चाहिँ के भन्दा त्यो डेलिभरी गर्न सकेन। एक। दोस्रो कुरा चाहिँ के भन्दा अहिले तपाईले पृष्ठभूमिमा विश्लेषण गरे जस्तै आकस्मिक र अस्वाभाविक रूपमा चाहिँ एउटा विवाद अध्यादेश आयो। त्यो अध्यादेश सरकारले अथवा प्रधानमन्त्रीले लिएर आएपछि नै अस्थिरताको प्रारम्भ भयो। त्यही अध्यादेशको कारणले गर्दा सत्तारूढ पार्टीभित्र विवाद भयो। त्यही अध्यादेशको कारणले गर्दा प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत मधेस केन्द्रित दलहरूसँग पनि विवाद भयो। तर त्यही अध्यादेशकै कारणले गर्दा यति शक्तिशाली सरकारको स्थायित्वको बारेमा, सरकारको अस्तित्वको बारेमा र सरकारको भविष्यको बारेमा समेत प्रश्न चिन्ह खडा भयो। त्यसकारणले यसमा चाहिँ दुईटा निष्कर्ष के भन्दा, एउटा चाहिँ के भन्दा सरकार बलियो भएर पनि सरकार स्थायी नहुने रहेछ, राजनीतिक स्थायित्व नहुने रहेछ, एउटा निष्कर्ष। दोस्रो चाहिँ के भन्दाखेरि स्वयं शक्तिशाली सरकारले नै अस्थिरताको प्रारम्भ गरेको छ। स्वयं करिब 2/3 निकटको सरकारका प्रधानमन्त्रीले नै अस्थिरताको प्रारम्भ गर्नुभएको छ। त्यसो कारणले गर्दा सत्तारूढ पार्टीभित्र नै विवाद द्वन्द्व भइरहेछ। तपाईँ हामी सबैलाई थाहा छ, सार्वजनिक सञ्चार माध्यममा श्रृङ्खलाबद्ध रूपमा चाहिँ समाचारहरू प्रकाशित भइरहेका छन् हैन, कान्तिपुरमा पनि प्रकाशित समाचारहरू आइरहेछन् हैन, नागरिक रिपब्लिकमा पनि आइरहेछन्, अरू अखबारमा पनि सार्वजनिक सञ्चार माध्यममा समाचारहरू आइरहेछन् हैन। विनोदजी हैन, जगदीश्वरजी अनि त्यसपछि गएर अनि महावीरजीहरूले हैन न्युजहरू लेखिरहनु भएको छ, उहाँले एडिटोरियल लेखिरहनु भएको छ हैन। जनरल विनोद बस्नेत हामीहरू चाहिँ एनालिसिस गरिरहेका छौँ, श्यामजीहरूले चाहिँ एनालिसिस गरिरहनु भएको छ, बोलिरहनु भएको छ। त्यसैले अहिलेको समग्र परिवेशको संक्षिप्तमा 4 देखि 5 मिनटमा कुरा गर्छु। मैले चाहिँ 2 मिनटमा दुईटा आयामबाट कुरा राखेँ, बाँकी भयो म पछि जोइन गर्छु। थ्याङ्क यू।
म मावि सरकोमा आउन चाहन्छु। हजुर धन्यवाद। सबभन्दा पहिला मैले अघि गेजा सरले उठाउनु भएको कुराबाट नै अलिकति त्यसमै थपेँ। राजनीतिक स्थायित्व आर्थिक विकासको लागि कति त्यसले कति हेल्प गर्छ, कन्ट्रिब्युट गर्छ त्यो प्रोसेसमा भन्ने कुरा चाहिँ हाम्रोमा एउटा डिबेट बनेको हो। अहिले यसबारेमा अलिक बढी चाहिँ इकोनोमिस्टहरूले भन्न सक्नु होला, तर हामीले पढ्दै आएको सुन्दै आएको चाहिँ के हो भने 2046 साल पछाडिको पहिलो सरकार जुन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुहुन्थ्यो, उहाँको सरकार 3 वर्ष टिक्यो। त्यो पिरियड चाहिँ 1990s को द्याट वाज द बेस्ट पिरियड फर इकोनोमिक ग्रोथ भनेर हामीले इकोनोमिस्टहरूले भनेको पढ्छौँ कि। त्योभन्दा पछाडि चाहिँ बरु अनि माओवादीको द्वन्द्व जब सुरु भयो त्यो बेलाबाट चाहिँ हाम्रो इकोनोमिक डिक्लाइन सुरु भयो। नत्र भने चाहिँ वी वर डुइङ वेल भन्ने त्यो कति एनालिसिसहरू पढिन्छ, त्यसको क्रेडिबिलिटी अब आफू त्यो नभए हुनाले मलाई थाहा भएन, तर द्याट्स व्हाट वी हेभ बीन टोल्ड र त्यो कुरा सही पनि जस्तो लाग्छ कि। अहिले पनि यो प्रधानमन्त्री केपी शर्मा ओलीले जब सरकार चलाउन थाल्नुभयो त्यहाँभन्दा पछाडिको आर्थिक प्रक्षेपणहरू चाहिँ के थियो भने लाइक वी वर डुइङ भेरी वेल इन ग्रोथ, अरू कुरामा के राम्रो गरिरहेको थियो भनेर अर्थमन्त्रीले हामीलाई भन्दै हुनुहुन्थ्यो कम्तीमा 5-6 महिना अगाडिसम्म। यो कोभिड-19 को सिचुएसनले यो न्यारेटिभ, यो सबै प्रोजेक्सन सबै ध्वस्त बनाइदियो। अब अहिले त हाम्रो त इकोनोमिक ग्रोथ नै कति पर्सेन्टले झर्दैछ भन्ने कुराहरू आइरहेछ होइन। तर एउटा चाहिँ यो पोलिटिकल स्टेबिलिटीको इकोनोमिक त्यो ल्यान्डस्केपमा त्यसले कसरी मद्दत गर्छ भन्ने कुरा चाहिँ इट्स अलमोस्ट यो चाहिँ प्रुभन जस्तै देखिन्छ। यो इकोनोमिस्टहरू यो ले जसरी उहाँहरूले व्याख्या गरिरहनु भएको छ उहाँहरूको कुरालाई हेर्दाखेरि। तर अब अघि गेजा सरले भने जस्तै के भइदियो भने त्यही जो इकोनोमी पनि बलियो हुने रहेछ स्टेबल गभर्मेन्ट हुँदाखेरि भन्ने चाहिँ हो। तर फेरि त्यो स्टेबल गभर्मेन्ट नै फेरि इन्स्टेबिलिटीलाई चाहिँ इन्भाइट गर्न चाहिँ उद्धत हुँदो रहेछ भन्ने पनि हामी कहाँ एउटा प्रेसिडेन्ट त त्यो बेलामै बनेको हो 46-47 सालमै जब गिरिजाप्रसाद कोइरालाको त्यत्रो पावरफुल सरकार थियो। अहिलेको जतिकै शक्तिशाली होइन त्यो स्ट्रेन्थको हिसाबमा, न्युमेरिकल स्ट्रेन्थको हिसाबमा, तर जुन टावरिङ फिगर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो 1990s को त्यो रिभोल्युसन पछाडिबाट इमर्ज गरेको लिडर, त्यो फिगर र अहिले केपी शर्मा ओली जुन एउटा क्राइसिसको समय 2015 को इकोनोमिक ब्लकेड, त्यो बेलाको कन्स्टिट्युसन मेकिङ प्रोसेस, त्यो बेलाको त्यो क्राइसिस पछाडि इमर्ज गरेको लिडरमा त्यो स्ट्रेन्थको हिसाबमा केपी शर्मा ओली पनि एकदम बलियो हिसाबले आउनुभएको हो। तर प्यारलल के देखिन्छ भने त्यो बेलामा उहाँले इन्स्टेबिलिटी इन्भाइट गर्नुभयो भने अहिले केपी शर्मा ओली चाहिँ इन्स्टेबिलिटी इन्भाइट गर्न आफै लागि परेको जस्तो देखिने यो नेपाली पोलिटिक्सको एउटा मिसफर्च्युन जस्तै भयो होइन। तर देखिन्छ चाहिँ के भने स्टेबल गभर्मेन्ट हुनु भनेको इकोनोमी पनि स्टेबल गर्ने, कम्तीमा कुनै पनि देशमा स्टेबल सरकार हुँदाखेरि इकोनोमी ध्वस्त चाहिँ नहुँदो रहेछ भन्ने चाहिँ नेपालले 2टा केसमा प्रमाणित गर्यो। 1990 पछाडिको केस र यो अहिले केपी शर्मा ओली आइसके पछाडिको 2 वर्षको पिरियड। कम्तीमा हामीले यो IMF को प्रोजेक्सन, वर्ल्ड ब्याङ्कले भनेको कुरा अथवा हाम्रै नेपालमै हुनुभएका अर्थशास्त्रीहरूले भनेको कुरालाई विश्वास गर्ने हो भने चाहिँ यो 2टा कुरा चाहिँ मिल्दो रहेछ भने जस्तो चाहिँ देखिन्छ। तर फेरि अनफर्चुनेटली के भइरहेछ भने जो स्टेबिलिटीको एडभोकेसी गरिरहेछन्, त्यही नारा लिएर सत्तामा आइरहेछन्, तिनीहरू नै इन्स्टेबिलिटीको कारण बन्ने भन्ने देखिरहेछ। अब यो कहाँसम्म जान्छ अहिले भन्न सकिँदैन। भोलि गएर प्रधानमन्त्री ओली फेरि स्टेबिलिटीकै लागि भनेर यो करेक्सन होला के होला त्यो देख्न सकिँदैन, तर त्यस्तो देखिन्छ अहिले। मैले अहिले यति भने। हुन्छ, म अभिनव सरकोमा आउँछु हजुरको टेक। अब एआइडिआईलाई चाहिँ मलाई प्यानलमा बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। र अर्को चाहिँ मैले सुरु गर्नुभन्दा अगाडि अहिले चाहिँ हाम्रो कोभिड-19 कोमा जति मानिसहरू सुरक्षा होस्, हेल्थ प्र्याक्टिसनर्सहरू होस्
राजनीतिकमा लागेका व्यक्तिहरू हुन् जतिले यसलाई चाहिँ एउटा निर्मूल गर्न यसलाई जुन मद्दत गरिरहेको छ त्यसको लागि चाहिँ म व्यक्तिगत रूपबाट पनि एकदम आभारी व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई यो निरन्तरता दिइरहनुहोस् भन्न चाहन्छु। र अर्को चाहिँ अहिलेको हाम्रो प्यानलिस्टहरूले जस्तो गिजाजीले पनि अहिले भन्नुभयो र महावीरजीले पनि भन्नुभयो, त्यसमा चाहिँ म त्यसमा एड गर्दै लान्छु। एउटा चाहिँ के भने किन यो भइरहेछ त भन्दाखेरि प्रोमिनेन्टली देखिने चाहिँ 4वटा फ्याक्टर देख्छु म। नम्बर 1 चाहिँ के भने नेपाल कम्युनिस्ट पार्टीमा उनीहरूको इन्टर्नल पोलिटिक्स डाइनामिक्सहरू र उनीहरूको नेताहरूको बिचको कम्पिटिसन अथवा उनीहरूको एस्पिरेसनले गर्दाखेरि। दोस्रो चाहिँ के भने रणनीतिक हिसाबमा चाहिँ हामीहरूको कोअपरेसन र कोअर्डिनेसनको कमी। तेस्रो चाहिँ के भने दुईटा पार्टी जब युनाइट भयो उनीहरूको आइडियोलोजिकल डिफरेन्सले गर्दा उनीहरूको पर्सनालिटीको डिफरेन्स भोलि आफ्नो त्यो एस्पिरेसनले गर्दा कहाँ पुग्ने भन्ने हिसाबले चाहिँ कामहरूमा बाधा अडचनहरू आउने। र लास्ट पोइन्ट चाहिँ के भने अब यो एउटा मोटिभ र करप्सन प्रति चाहिँ अलिकति मोटिभ हो कि त्यस चिजमा पनि जस्तो जुन किसिमबाट गभर्मेन्टले पर्फर्म गरिरहेको छ उसलाई सार्ने उसलाई गर्ने भन्दाखेरि त्यस्तो किसिमको यो 4वटा चिज देखेको छु चाहिँ। अब अर्को चाहिँ मैले अब 3टा सिनारियो एउटा म राख्न चाहन्छु। नम्बर 1 चाहिँ के भने नेपालमा चाहिँ अब राजनैतिक आर्थिक र परिपक्व कूटनीतिक हिसाबले अगाडि बढ्छ है भन्ने आशा हाम्रो संविधान बनेपछि हाम्रो चुनाव भइसकेपछि र नेपाल कम्युनिस्ट पार्टीले चाहिँ बहुल्य लिएर आइसकेपछि चाहिँ एउटा जनआवाजमा चाहिँ त्यो एउटा भान थियो। दोस्रो सिनारियो चाहिँ अहिले संसारमा दक्षिण एसियामा नेपालमा पनि चाहिँ कोभिड-19ले कन्ट्रोल कसरी गर्ने, यसको इम्प्याक्टहरू के पर्न जान्छ, यसबाट हामीले कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ के भने एउटा राजनैतिक एकता, जनताहरूको सहभागिता र मुख्य एजेन्डा हुनु पर्थ्यो, त्यो भइरहेको छैन। तेस्रो नेपालको परिकल्पना के थियो त? एउटा मुख्य ट्रान्सफर्मेसन भनौँ न, नेपाल सेकुलरिजम भयो, फेडरलिजममा गयो हैन, अब के अरे गणतन्त्र भयो। अब चुनावमा चाहिँ पहिला भनौँ चुनावमा पार्टिसिपेट गर्दा 30 दल 35 दलले पार्टिसिपेट गर्थे, त्यो मेजर फ्याक्टर भएर अहिले 5 दलमा भएर आएको छ, गुड साइन्स हो। र अर्को चाहिँ के भने अब यो शान्ति प्रक्रिया पछि चाहिँ अब दुईटा फोर्स, एउटा माओवादीको फोर्स र एउटा चाहिँ मधेसवादी दलको फोर्स पहिलाको फोर्स पोलिटिकल फोर्सेसहरूमा एड भएर आयो। यो सिनारियोसम्म अहिले म चाहन्छु। श्यामजी धन्यवाद श्यामजी र धन्यवाद एआइडिआईलाई पनि। र अहिले जस्तो श्यामजीले उठाउनु भयो यो नेपालको सन्दर्भमा राजनीतिक स्थिरता र आर्थिक विकासको अन्तर सम्बन्ध छ कि छैन भनेर विश्वको सन्दर्भमा भयो भने कतिपय विकसित मुलुकहरूमा त्यो देखिँदैन हैन, त्यसमा धेरै उदाहरणहरू पनि छन्। तर अहिले अन्य देशमा नगएर नेपालकै सन्दर्भमा चाहिँ जसरी श्यामजीले उठाउनु भयो त्यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेपालको सन्दर्भमा नि जस्तो आर्थिक विकास र राजनीतिलाई चाहिँ लगभग 2-3 दशकदेखि हेरिरह्यो भने चाहिँ हामीले चाहिँ नङ र मासुको जस्तो सम्बन्ध देख्छौँ। आर्थिक राजनीतिक स्थिरता नभइकन आर्थिक विकास हुँदैन भन्ने जस्तो 7 महिने 9 महिने 12 महिने 20 महिने सरकार बन्ने ढल्ने, एउटाले नीति तथा कार्यक्रम ल्याउने, अर्कोले बजेट ल्याउनु पर्ने, अर्कोले ल्याए बजेट अर्कोले कार्यान्वयन गर्नुपर्ने, विभिन्न समस्याले गर्दाखेरि जो अर्थमन्त्री अथवा जुन सरकारले बजेट ल्याउँछ त्यो पनि आफूमा त्यो इमानदार नहुने, किनकि यो मैले कुन दिन म चाहिँ छोडेर जान्छु भन्ने उसलाई थाहा पनि नहुने। र अब एउटाले बजेट ल्याएपछि अर्को सरकार आएर त्यसको कार्यान्वयन गर्नुपर्ने भनेपछि त्यसको बजेटले हामीले किन कार्यान्वयन गर्ने, त्यो हुँदैन भनेर उसले चाहिँ तपाईँले पहिला बेला समाचारहरू पनि अझै बढी सुन्न पाउनु अहिले पनि अलिअलि आउँछ। र यो चाहिँ बजेट स्थानान्तरण गरेर अर्कै उसमा एउटाको नाममा बजेट छुट्याउने र अर्कैको रूपमा खर्च गर्ने पनि देखिन्छ। र अब
2007 सालदेखिको कुरोलाई चाहिँ अहिले हामीले थाँती राखेर 2046 सालदेखि चाहिँ जुन अहिले यहाँ प्यानलिस्टहरूले पनि कुरा गर्नुभयो त्यसमा कुरा गर्नु भने 2046 सालदेखि चाहिँ नेपालमा चाहिँ आर्थिक विकासको कुराहरू र राजनीतिक स्थिरताको कुराहरू चाहिँ लगातार मुद्दा उठेरै आएका हुन्, नउठेका पनि होइनन्। त्यसपछि के भयो भने एकपछि अर्को सरकार ढल्ने, एकले अर्कोले ढल्ने। महावीरजीले पनि भन्नुभयो गिरिजाप्रसाद कोइरालाको सरकार त्यो बेला बलियो थियो, तर उहाँले के गरिदिनु भयो भने आफ्नै पार्टीको कारणले गर्दाखेरि, इन्टरनल पोलिटिक्सको कारणले गर्दाखेरि, जस्तो अहिले केपी ओलीले त्यो इन्टरनल पोलिटिक्सकै कारणले गर्दा अध्यादेश ल्याएर जुन फिर्ता गर्नु पर्यो, उहाँले चाहिँ गिरिजाप्रसाद कोइरालाजीले मध्यावधि चुनावको घोषणा गर्नु पर्यो, जसले हामीलाई चाहिँ थप स्थिरतामा लग्यो होइन। त्यस्तो थियो। र अहिले अब जुन पछिल्लो समय जब चाहिँ नेपालमा संविधान आयो, 3 तहका निर्वाचनहरू भए, जसरी चाहिँ माओवादीको सशस्त्र युद्ध, त्यसपछि भएका जनआन्दोलन, शान्ति सम्झौता र त्यसपछिको अन्तरिम संविधान, त्यसपछिको हाम्रा 3 तहका निर्वाचन र निर्वाचनपछि जुन अहिले एमाले र माओवादीको जुन सरकार जुन संयुक्त रूपमा चुनावमा गएको थियो, संयुक्त रूपमा चाहिँ तिमीहरू चाहिँ देशलाई शासन गर, हामीलाई चाहिँ स्थायित्व दियो भनेर जुन जनताको आशा थियो र उनीहरूले जसरी दिए र जसरी केपी ओली चाहिँ 2015 को जुन नेपालमा नाकाबन्दी हुँदाको र त्यो बेलाको भूकम्प जाँदाको सङ्कटमा जुन उहाँले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सम्झौतादेखि जुन काम गर्नुभयो, त्यसको आधारमा चाहिँ उहाँलाई केपी ओलीमाथि चाहिँ भरोसा गरेर जसरी जनताले चाहिँ उहाँलाई जिताएर उसमा पदमा पुर्याउनु भयो। र केपी ओली चाहिँ तपाईँले हेर्नुभयो भने केपी ओली चाहिँ उहाँले पहिलो दिन जब शपथ खाएर बोल्नुभयो, उहाँले भन्नुभयो कि अब नेपालमा राजनीतिक स्थिरता सकियो, अबको काम भनेको आर्थिक वृद्धि हो है, अब आर्थिक समृद्धि हो भनेर उहाँले चाहिँ प्रष्ट साथ बोल्नु भएको। तर अब त्यसबाट के भयो भने एक हिसाबमा आर्थिक समृद्धिको उहाँले कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि, जस्तो विभिन्न खाले अस्थिरता, जस्तो गेजा सर वाग्ले सरले भन्नुभयो कि उहाँले चाहिँ स्थिरताभित्रको अस्थिरता चाहिँ अहिले ल्याउनु भयो जुन अध्यादेश ल्याएर। र अब इन्टरनल पार्टीको नेकपाभित्रको इन्टरनल डाइनामिक्सले गर्दाखेरि चाहिँ अस्थिरता जस्तो देखिएको छ। र 2060 को दशकमा चाहिँ कति पार्टीहरू थिए जुन चाहिँ राजनीतिक दल सम्बन्धी जुन चाहिँ विधेयकमा चाहिँ थ्रेसहोल्ड राख्यौँ, थ्रेसहोल्डले कारणले गर्दाखेरि कस्तो भयो भने अहिले त्यत्र मधेसवादी दलहरू चाहिँ 1 दर्जन जति थिए, अहिले आएर चाहिँ अब मेजर 3टा दलमा चाहिँ नेपाल आइपुगेको छ, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी हो। 3टा दलमा यो चाहिँ एक हिसाबले राजनीतिक स्थिरतातिर आइरहेको बेलामा जसरी अध्यादेश जुन प्रधानमन्त्रीले ल्याएर ल्याउनु भयो, स्थिरताभित्रको अस्थिरतामा जान खोज्या हो कि भन्ने देखिन्छ। र नेपालको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि चाहिँ श्यामजी, यो राजनीतिक अस्थिरता र आर्थिक विकास चाहिँ मैले चाहिँ सँगसँगै गएको जस्तो लाग्छ मलाई। हुन्छ जगदीश, धन्यवाद। अब यो छलफलको दोस्रो चरणमा चाहिँ हामी अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो 2 वर्ष कार्यकालमा प्राप्त गरेको के सफलता अथवा यसले सामना गरेको चुनौती अथवा असफलताहरू अथवा यसको प्रवृत्तिगत एउटा विशेषता चाहिँ कस्तो भयो त राजनीतिक रूपले हेर्ने भने यसका शासन पद्धति, सुशासनको क्षेत्रमा यसले भन्न के कस्तो गर्न सक्यो? अघि पनि मैले भनेको यो चाहिँ थुप्रै खालको प्रभाव समूहहरूबाट एकदमै अछुतो रहन सक्ने धेरै नै एउटा प्रभाव समूहको त्यो एउटा पकडमा चाहिँ परेको जस्तो भान पनि हामीले चाहिँ गर्ने रहेको छौँ। सो यो समष्टिगत विषयहरूलाई छोएर यहाँहरूले यो 2 वर्षको कार्यकाललाई कसरी हेर्नुहुन्छ भन्ने बारेमा अहिलेको जस्तै लगभग जस्तै 4 देखि 5 मिनटसम्म यहाँहरूको समीक्षा सुन्न चाहन्छु। सो अघि यसै फेरि म गेजा सरलाई रिक्वेस्ट गरौँ। थ्याङ्क यू श्यामजी। अब यो सरकारको मूल्याङ्कन अत्यन्त सान्दर्भिक विषय हो होइन, अब हामी सबैले लेखेको पढेको बोलिरहेको विषय हो। तथापि यसको बारेमा चाहिँ वस्तुनिष्ठ रूपमा चाहिँ विश्लेषण गर्नुपर्दा म 4 देखि 5 वटा बुँदामा चाहिँ यसलाई बुँदागत रूपमै म विश्लेषण गर्न चाहन्छु। अब पहिलो कुरो चाहिँ यो सरकार भन्नाले तत्कालीन रूपमा चाहिँ नेकपा एमाले र माओवादीको संयुक्त घोषणापत्र थियो। संयुक्त घोषणापत्रको खास मुद्दा चाहिँ के थियो भन्दा
होइन राष्ट्रियता, राजनीतिक स्थायित्व र त्यसपछि विकास थियो। पार्टीको घोषणापत्रको नाराको हिसाबले। अनि राष्ट्रिय आवश्यकताको हिसाबले चाहिँ के थियो भन्दा चाहिँ अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त हामीले जारी गर्यौं, तर त्यसलाई चाहिँ के भन्दा हाम्रो राष्ट्रिय आवश्यकता चाहिँ के थियो भन्दा हामीले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ के हामीले त्यो संविधानलाई चाहिँ के भन्दा व्यवहारमा रूपान्तरण गर्नुपर्ने थियो। खास गरी 4 देखि 5 वटा मुद्दाहरू चाहिँ राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय दायित्व सरकारको पक्षमा थियो। अब यो घोषणापत्र र सरकारले 2 वर्ष लिएर आएको नीति तथा कार्यक्रममा गरेको प्रतिबद्धता र सरकार प्रधानमन्त्री र मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिको सापेक्षतामा विश्लेषण गर्दा यो सरकार जति शक्तिशाली थियो, यो सरकार जति अधिकार सम्पन्न थियो, त्यसको सापेक्षतामा यो सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन। पहिलो मुद्दा त्यो सरकारले सबैभन्दा पहिला गर्नुपर्ने काम के थियो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेपछि राष्ट्रलाई अथवा राज्यलाई सङ्घीयकरण गर्नुपर्ने प्रमुख दायित्व थियो। यद्यपि सङ्घीय संसद होइन प्रादेशिक संसद र स्थानीय तहको निर्वाचन भएपछि हामीसँग 3 तहका सरकार चाहिँ भए, तर संविधानले प्रदेश र स्थानीय तहलाई जसरी अधिकारको प्रत्याभूति गरेको थियो, ती अधिकारलाई प्रत्याभूति गर्नको लागि चाहिँ सङ्घीय संसदले, सङ्घीय सरकारले धेरै कानुनहरू बनाउनु पर्ने थियो होइन। मौलिक अधिकारका 30 वटा कानुनहरू बनाउनु पर्ने थियो। त्यसै गरेर राज्यलाई सङ्घीयकरण गर्ने दृष्टिकोणले चाहिँ अनि हामीले धेरै कानुनहरू बनाउनु पर्ने थियो र राज्यलाई चाहिँ वास्तविक नारामा होइन कि, घोषणापत्रमा होइन कि, संविधानमा होइन कि, कागजमा होइन कि, वास्तविक रूपमा चाहिँ सङ्घीयकरण गर्नुपर्ने चुनौती थियो। तर चाहिँ संविधानको भावना अनुरूप राज्यलाई वास्तविक रूपमा सङ्घीयकरण गर्ने दृष्टिकोणले चाहिँ यो सरकार धेरै दृष्टिकोणले चुक्यो। त्यसकारण यसमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य प्रतिपक्षी दलहरू, नागरिक समाज, सिभिल सोसाइटी र सञ्चार जगतबाट यो सरकारको बारेमा धेरै ठुलो विरोध भयो। त्यसकारणले यसमा चाहिँ यो सरकारको चाहिँ गम्भीर त्रुटि थियो। दोस्रो कुरा चाहिँ यो सरकार बनेका घडीदेखि आजका मितिसम्म निरन्तर रूपमा यो सरकारको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता र नागरिकका लोकतान्त्रिक अधिकारको बारेमा निरन्तर प्रश्न उठिरहेछ। यो प्रश्न प्रमुख प्रतिपक्षी दल भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले मात्रै उठाएको छैन, संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूले पनि उठाएका छन्। यो मुद्दालाई सशक्त रूपमा नागरिक समाजले उठाएका छन् होइन, सञ्चार माध्यमहरूले उठाएका छन्, त्यसै गरेर होइन मानव अधिकार कर्मीहरूले उठाइरहेका छन् होइन, प्रमुख राजनीतिक सञ्चार माध्यमका सम्पादकहरूले पटक पटक यसको बारेमा चाहिँ सार्वजनिक र संयुक्त रूपमा चाहिँ आफ्नो ठोस धारणा चाहिँ सरकार र प्रधानमन्त्रीलाई लक्षित गरेर चाहिँ साझा गर्नु परेको छ। नागरिकहरू चाहिँ के भन्दाखेरिमा चाहिँ अनि माइती घर मण्डल लगायतका देशका विभिन्न ठाउँमा चाहिँ सरकारको यो होइन नागरिक अधिकार विरोधी, लोकतन्त्र विरोधी र अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता विरोधी कानुन प्रवृत्ति र शैलीको बारेमा अधिराज्यव्यापी देशव्यापी रूपमा चाहिँ उनीहरूले प्रतिरोध गरेका छन्। त्यसकारणले जुन सरकारले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको संविधान थियो र यो संविधान चाहिँ धेरै उदार संविधान थियो होइन, धेरै नागरिक अधिकारहरूलाई चाहिँ यसले गर्दा निश्चित गरेको, सुनिश्चित गरेको संविधान थियो। तर त्यो संविधानको स्पिड अनुसार यो सरकारले राज्य सञ्चालन गर्न सकेन। यो सरकारको दोस्रो असफलता हो। र तेस्रो चाहिँ के भन्दा तत्कालीन एमाले र माओवादीको संयुक्त घोषणापत्रमा जसरी राष्ट्रिय स्वाधीनता, त्यसै गरेर विकास, समृद्धि र सुशासनका नारा लिएर चाहिँ चुनाव लडेको थियो र उसले चाहिँ के भन्दा 1 वर्षमा हामी यो डेलिभरी गर्छौँ, 2 वर्षमा हामी यो डेलिभरी गर्छौँ, 3 वर्षमा हामी यो डेलिभरी गर्छौँ र 5 वर्षमा हामी चाहिँ यो डेलिभरी गर्छौँ भन्दा उहाँले के भन्दा आर्थिक विकासका मोडेल, पूर्वाधार विकासका मोडेल होइन, त्यसै गरेर होइन, त्यसै गरेर विशेष गरी चाहिँ होइन रेलदेखि लिएर पानी जहाजसम्म होइन, सडक मार्गदेखि लिएर हवाई मार्गसम्म विभिन्न किसिमका, तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन घोषणापत्रमा के थियो, मैले त्यसको व्याख्या गर्ने समय मसँग अहिले छैन। तर उसले आफैले नेपाली जनता समक्ष जुन वाचा गरेको थियो, जुन सङ्कल्प गरेको थियो होइन, जुन सङ्कल्प र वाचा गरेर तत्कालीन नेकपा एमाले र माओवादीले चाहिँ मत हासिल गरेर सरकारमा पुगेका थिए, आफ्नै घोषणापत्रको आधारमा यदि राज्य सञ्चालन गरिदिएको भए पनि
यो सरकारलाई चाहिँ म उच्च मूल्याङ्कन गर्थेँ, यो सरकारलाई चाहिँ म आभार व्यक्त गर्थेँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई म आभार व्यक्त गर्थेँ। तर जनताको भावना अनुरूप चाहिँ राज्य सञ्चालन त गरेनन्। आफ्नै घोषणा पत्रमा जुन खालको चाहिँ के भन्दाखेरिमा उनीहरूले चाहिँ सङ्कल्प गरेका थिए, जुन खालको चाहिँ होइन नेपाली जनता समक्ष चाहिँ उनीहरूले चाहिँ सार्वजनिक रूपमै उनीहरूले जुन बाचा गर्नुभएको थियो होइन, त्यो पनि पुरा गर्न सकेन। त्यस कारणले त्यो चाहिँ तेस्रो कमजोर पक्ष भयो। र यो बिचमा धेरै कानुनहरू पनि बने, खास गरी नागरिक अधिकारसँग सम्बन्धित कानुनहरू पनि बने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्र सम्बन्धी कानुनहरू पनि बने, राष्ट्रिय मानवाधिकार आयोगको बारेमा पनि कानुनहरू बने, त्यसै गरी अन्य संवैधानिक निकायहरूको बारेमा पनि कानुनहरू बने। तर हरेक कानुनहरू चाहिँ विवादास्पद बने र ती कानुनहरू विवादास्पद मात्रै बनेनन् कि होइन, राजनीतिक दलहरूले प्रतिरोध गरेपछि, नागरिक समाजले प्रतिरोध गरेपछि, नेपाली मिडियाले प्रतिरोध गरेपछि, सिभिल सोसाइटीले प्रतिरोध गरेपछि, अनि त्यसै गरेर होइन मानव अधिकार कर्मीहरूले प्रतिरोध गरेपछि ती कानुनहरूलाई फिर्ता लिनु परेको छ। एउटा उदाहरण भनेको गुठी सम्बन्धी कानुन हो, जुन विधेयक सरकारले दर्ता गरेको संसदमा। त्यसमा चाहिँ देशव्यापी रूपमा नागरिकहरूले चाहिँ प्रतिरोध गरेपछि सरकारले चाहिँ त्यो विधेयक फिर्ता लिनु पर्यो। मलाई लाग्छ त्यो नेपालको पहिलोचोटि हो कि जुन विधेयक चाहिँ सरकारले दर्ता गरेर जनदबावको आधारमा, नागरिकहरूको दबावको आधारमा चाहिँ त्यो विधेयक फिर्ता लिनु परेको छ। र अर्को भनेको ज्वलन्त उदाहरण अहिले भर्खरकै विधेयक हो। त्यो विधेयकको बारेमा अन्य सबैबाट त विरोध भयो। सत्तारूढ पार्टीको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भूतपूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल लगायत दुईजना पोलिट ब्युरो सदस्यहरूले त के भन्नुभयो भन्दा बेगुराम भुषाल र अष्टलक्ष्मी साक्यले कि यति विवाद काम गरेको सरकारले कि यो सरकार मेरो हो भन्न र अहिलेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली मेरो पार्टीको अध्यक्ष हो भन्न पनि हामीलाई लाज लाग्छ भन्न उहाँले सार्वजनिक रूपमा कान्तिपुरमै उहाँले चाहिँ अन द रेकर्ड कोट दिनुभएको छ। भनेपछि आफ्नै पार्टीका अध्यक्ष, आफ्नै पार्टीका पूर्व प्रधानमन्त्रीहरू र आफ्नै पार्टीका सहकर्मी साथीहरूको त त्यो लेभलको टिप्पणी छ भनेपछि प्रतिपक्षी दलको के होला, अन्य राजनीतिक दलहरूको के होला, नागरिक समाजको के होला। र यो सरकारले चाहिँ के भन्छ स्वयं पार्टीका अर्का अध्यक्ष र पूर्व प्रधानमन्त्रीहरूले चाहिँ अहिलेको सरकारको जुन खालको शैली देखियो त्यो शैली भनेको के भन्दाखेरि चाहिँ हाम्रो पार्टीको सिद्धान्त विपरीत, नेपालको संविधानको भावना विपरीत, नेपाली जनताको चाहना विपरीत यो सरकारको प्रवृत्ति भनेको भन्दा अधिनायकवादी भयो। स्वयं सत्तारूढ पार्टीका अध्यक्ष र शीर्ष नेताहरूको त त्यो खालको टिप्पणी छ भने आम मानिसको दृष्टिकोण त हरेक दिन सार्वजनिक सञ्चारमा सार्वजनिक भइरहेछ। तथापि यो सरकारले चाहिँ केही सकारात्मक काम पनि गर्ने प्रयास गर्यो। खास गरी यसले अन्तर्राष्ट्रिय नेपालको कूटनीतिक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ अलिकति डाइभर्सिफाई, नेपाली भन्दा चाहिँ विविधीकरण गर्ने दृष्टिकोणले चाहिँ केही सकारात्मक पहलहरू गरेको छ। र खास गरी उत्तरी छिमेकी चीनसँग चाहिँ हाम्रा केही सन्धि समझदारीहरू पनि भएका छन्। यद्यपि अपेक्षा गरे अनुसार चाहिँ अगाडि बढ्न चाहिँ सकेनन्, जबकि 2 वर्षभन्दा बढी भइसक्यो यो सरकार बनेको। BRI अन्तर्गतका परियोजनाहरूमा चाहिँ नेपालले धेरै ठुलो प्रगति गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेन। तथापि अन्तर्राष्ट्रिय सम्बन्ध र लाई विविधीकरण गरी नेपालको कूटनीतिलाई चाहिँ अलिक प्रोएक्टिभ कूटनीति अख्तियार गर्ने क्रममा चाहिँ सकारात्मक भूमिका निर्वाह गरेको छ। तर बाँकी सुशासन, खास गरी भ्रष्टाचार नियन्त्रणका बारेमा त हरेक दिन स्क्यान्डल अखबारहरूमा आएका आइछन् होइन। जगदीश्वरजीको अखबार कान्तिपुरमा पनि प्रकाशित भइरहेका छन्, त्यसपछि गएर महावीरजीको अखबार होइन माई रिपब्लिका र नागरिकहरूमा पनि प्रकाशित भएकै छन्। सम्पूर्ण सञ्चार माध्यमले हरेक दिन एउटा दुईटा भ्रष्टाचारका स्क्यान्डल त सार्वजनिक भएका भइछन्। त्यस कारणले यति शक्तिशाली सरकारले चाहिँ होइन भ्रष्टाचार नियन्त्रण गरेर चाहिँ सुशासन को प्रत्याभूति गर्नु र विकास निर्माणका काममा चाहिँ जुन गतिमा अगाडि बढाउनु पर्ने थियो त्यसमा चाहिँ के भन्दा ऐतिहासिक रूपमै चुकेको छ। मलाई लाग्छ मेरो अहिले समय पनि सिधै जस्तो लाग्छ। बाँकी रह्यो भने बाँकी कुरा चाहिँ बुझ्दा चाहिँ हुन्छ। अब म फेरि महावीर सरकोमा आउन चाहन्छु। हजुरको विश्लेषण अहिलेको वर्तमान सरकारको सफलता असफलता, यसको एउटा प्रवृत्ति चाहिँ कस्तो छ त्यो एउटा म के देख्छु भने प्रत्येक सरकारको केही पहिलो केही 5-6 महिना अथवा 1 वर्षसम्म राम्रैसँग बितेको हुन्छ नेपालमा। केही असुरेन्सेस हुन्छन्, केही अलिकति एउटा प्रमिसेसहरू हुन्छन्, यसो गर्छु भन्ने अलि राम्रै ढङ्गले आएको देखिन्छ कि सुरुमा। जस्तो यो अहिलेको सरकारको पनि के देखिन्छ भने सुरुको 5-6 महिना हेर्ने हो भनेर त्यो बेलाको
अखबारमा जसरी यो सरकार प्रोजेक्टेड थियो त्यो एकदम पोजिटिभ थियो। किनभने हामीलाई पहिलो ताली भनिदिएको थियो कि हामी अब नेपाल र चाइनाको बिचमा खुम्चिँदैनौँ, हामी चाहिँ we will go beyond China and India हाम्रो फरेन अफेयर्स रिलेसन भन्ने खालको, which sounded very good। अनि फेरि अर्को के थियो भने यो सिन्डिकेटहरू हामी सबै तोडिदिन्छौँ, भ्रष्टाचार जो गर्छन् त्यसलाई त्यो जेल जानुपर्छ टाइपको भनेको भेरी स्विट अनि एकदम राम्रो खालको त्यो प्रमिसेसहरू त्यो जुन कुनै सरकारले नेपालमा कम्तीमा मैले थाहा पाएदेखिको सरकारहरूले गरेको कुराहरू नै गरेको हो। केपी ओलीको सरकारले पहिलो 1 वर्ष भनौँ अथवा पहिलो केही वर्षहरूमा महिनाहरूमा, तर बिस्तारै के भयो भने त्यो डिजेनरेसन कहाँबाट सुरु हुन थाल्यो भने आफूले जसलाई कारबाही गर्छु भनेर प्रेसमा भनेको मान्छेहरूलाई कारबाही गर्न नसक्नु, जुन एकजना यातायात मन्त्री थियो त्यसले सिन्डिकेट रोक्न खोज्यो भनेर समाचारमा आयो, त्यो मान्छेलाई निकाल्न नसक्नु, जसलाई धेरै पछि मात्र प्रधानमन्त्रीले निकाल्न सक्नुभयो, त्यो खालको सुरु हुने। सुरुमा एउटा के न गरौँ भन्ने स्पिरिटमै आएको जस्तो देखिने, which is what has happened with almost every government मैले थाहा पाएसम्मको। अनि बिस्तारै त्यो स्पिरिट मर्दै जाने, अनि त्यहाँभित्र इन्ट्रेस्ट ग्रुपहरू अघि तपाईँले उठाउनु भएको एउटा मुद्दा, तिनीहरूले खेलेको जस्तो त्यसलाई त उठाउनै हुँदैन, त्यसलाई त निकाल्नै पाइँदैन, त्यो त फलानुको मान्छे अथवा त्यो त यसरी मन्त्री भएको यसरी पार्टीमा योगदान गरेको मान्छे भनेर पार्टीभित्रै त्यसरी प्रेसर आएको जस्तो देखिने। यो चाहिँ पुरानै रोग हो जस्तो देख्छु म, यो सरकारले डेलिभरी गर्न खोजेको जस्तो देखिने पहिलो 5-6 महिना, त्यसपछि त्यो ड्याम्पन हुँदै जाने, गर्न नसक्ने, अनि विभिन्न इस्युहरू आउने त्यही बिचमा। एउटा यो सरकारकोमा चाहिँ के देखियो भने अघि गेजा सरले भनेको जस्तो हो, अहिलेसम्म चाहिँ प्राय जसो सबै सरकारलाई हामीले गाली गरेको के हो भने यी सबै भ्रष्ट भए, यी सबै खानी भए, आफ्नालाई मात्रै खुवाउने भए, एकदमै करप्ट भए भनेर त्यसरी क्यारेक्टराइज गरेको हो योभन्दा अगाडि। यो पाला चाहिँ अहिलेको यो इम्प्रेसन गलत पनि हुन सक्ला। यो 2 वर्षको पछाडि 2 वर्ष पहिलो 6 महिना चाहिँ अलिअलि गन्ध मात्रै मान्छेले एलिगेसन्स मात्रै लगाएको हुन् कि जस्तो देखिने। त्यहाँभन्दा पछाडि कम्तीमा यो गुठी विधेयक अर्को प्रेसलाई पनि कन्ट्रोल गर्न खोजेको जस्तो देखिने, अथवा होइन हामीले कन्ट्रोल गर्न सकेको होइनौँ, यो त यस्तो हो भनेर त्यसले क्लियरली कम्युनिकेट सरकारले गर्न नसकेको, अथवा होइन प्रेसलाई तिमीहरू बदमास गर्छौ भने त हामी गर्ने हो त, नियन्त्रण नै गर्ने हो त भन्ने खालको टोन आउने, त्यो सबै देख्दा चाहिँ यो सरकारलाई अरूभन्दा कसरी फरक बनाउँदै गयो र त्यो न्यारेटिभ कसरी इस्ट्याब्लिस हुँदै गयो भने यो सरकार अरूभन्दा अलिक बढी अधिनायकवादी भयो। यो चाहिँ 2046 साल पछाडि यो खालको एलिगेसन्स पाएको सरकार राजा ज्ञानेन्द्रको पालामा भएको सरकारलाई हो। त्योभन्दा बाहेककोलाई चाहिँ अब यो फटा भए, करप्ट भए, रुल अफ ल मानेनन्, केही पनि मानेनन्, होइन यो सुशासन पनि मेन्टेन गर्न सकेनन् भनेर मात्रै गाली गरेर आएकोमा यो सरकारले चाहिँ अर्को एउटा ब्यागेज के भिर्यो भने यो चाहिँ प्रेसप्रति उदार छैन, यो मानव अधिकारप्रति उदार छैन, यो चाहिँ भन्ने यस्तो खालको फ्रिडम अफ एक्सप्रेसनमा यसले अट्याक गरिरहेछ भन्ने खालको यो पहिलो ताली यो अलि फरक यसरी पायो। जबकि म पर्सनल्ली के विश्वास गर्दिनँ भने हामी अलिक ब्रोडर पिक्चरमा हेर्ने हो भने यो सरकार म अधिनायकवादी भएको मान्दिनँ। म यो चाहिँ के भने यो एकदम थोरली करप्ट, एकदम भ्रष्ट हुनसक्छ, जुन यो बिचमा आफ्नो आसेपासेलाई पोस्ने, पैसा खर्च गर्ने, राज्यको होइन फन्डहरू दुरुपयोग गर्ने, त्यो मामलामा यो सरकारहरू विभिन्न ठाउँमा चुकेको देखिन्छ। यो एकदम अधिनायक नै बार भयो, यो प्रजातन्त्र नै यसले खतरामा पार्ने हो भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। किनभने यो लेभलको एरोगेन्स यत्तिकै केपी ओलीको अलि बढी भयो होला, अथवा अर्को लिडरको अलि बढी भयो होला, कम भयो होला, त्यो होला, नत्र भने यो लेभलको एरोगेन्स अर्को अपोनेन्टलाई गाली गर्ने, प्रेसलाई आफूले भने अनुसार नलेख्यो भने प्रेस बायस्ड भयो, यो काम छैन भनेर भन्ने खालको एटिट्युडहरू योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले पनि प्रशस्त देखाएका हुन्। कानुनै ल्याएर पो ठोक्न खोज्यो अहिलेको सरकारले,
भन्ने इम्प्रेसन चाहिँ यति गलत नजर किन बसाउन खोजे हो यो सरकारले, मैले बुझेको छैन। हुन्छ हुन्छ, म अदिन सरलाई रिक्वेस्ट गर्छु अब अघि मैले जुन 3टा सिनारियोको अथवा 3टा अवस्थाको बारे भने त्यसलाई म कन्टिन्यू गर्दै लाँदाखेरि चाहिँ के भने 2.5 वर्षपछि राजनैतिक अस्थिरता चाहिँ निम्तेको हो। अब चुनावमा त कस्तो अवस्था थियो त? दुईटा मुख्य मान्न सकिन्छ। एउटा चाहिँ अब माओवादी र तत्कालीन माओवादी र तत्कालीन एमालेको चुनावमा एकबद्धता भएर जाने। दोस्रो चाहिँ के भने अब जुन भारतबाट अघोषित नाकाबन्दी भयो त्यो नाकाबन्दीलाई चाहिँ चुनावमा जाँदाखेरि त्यसलाई एउटा नेपाली राष्ट्रियता अथवा नेपाली राष्ट्रियताको हिसाबमा त्यसलाई राजनीतिकरण भएर अगाडि जानेले गर्दाखेरि एउटा वातावरण बन्यो। जुन वातावरणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मेजोरिटी आयो, सरकार बन्यो, नेपाली काङ्ग्रेस चाहिँ जनताको मनमा बसिरह्यो, मधेसमा चाहिँ मधेसवादी दलहरूको एउटा स्थिर एउटा देखिरह्यो र अरू साना दलहरूलाई चाहिँ जनताले हेरिरहेको अवस्थामा छ। तर चुनावपछि चाहिँ के भने एउटा स्थायित्वको एउटा एक्सपेक्टेसन थियो, दोस्रो विकासको थियो, तेस्रो राष्ट्रियताको थियो, चौथो चाहिँ अब केही गर्छ है, स्थिर सरकार आयो, 2 डिकेड पछि एउटा स्थिर सरकार आयो, के हुन्छ है भन्ने एउटा जनभावना थियो। तर त्यो साथसाथ चाहिँ चुनौतीहरू पनि थिए। चुनौती भन्दाखेरि चाहिँ के भने एउटा चाहिँ ह्युमन राइट्स इस्युजहरू जुन के अरे कन्फ्लिक्टबाट आएका इस्युजहरूको एउटा बाँकी नै थियो, पार्टी एकता बाँकी थियो। तेस्रो चाहिँ नेपालमा जुन किसिमको भ्रष्टाचार थियो र जुन किसिमबाट इन्स्टिट्युसनहरू राजनीतिकरण भएका थिए, यो 3टा मुख्य चुनौतीहरू पनि योसँग जीवितै थियो। र त्यो अहिले आएर चाहिँ त्यही चुनौतीहरू चाहिँ केमा परिणत भयो त? अहिले जुन राजनीतिक परिस्थिति उत्पन्न भइरहेछ त्यसले ओभरटेक गर्यो यसलाई। त्यसले गर्दाखेरि अहिले के देख्न सकिन्छ भने काङ्ग्रेस र अन्य दल चाहिँ अब हामी एउटा अलायन्स बनाएर एकताबद्ध जानुपर्छ है भन्ने के छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ चरम राजनैतिक खेल र मोडले गर्दाखेरि अब भोलि भविष्य कस्तो हुन्छ त भनेर चाहिँ अब आङ्कलन गर्ने अवस्था पनि निम्त्यो। या श्याम भाइ, म अब जगदीश्वरजीलाई रिक्वेस्ट गर्छु। अब नेपालमा यो सरकारले गरेका राम्रा नराम्रा काम दुईटै काम गरेका छन्। राम्रा भन्दा नराम्रा काम चाहिँ बढी गरेका छन्। जस्तो राम्रो काममा चाहिँ यो ओली सरकारले के गरेछ भन्ने भन्दा अघि हाम्रो गेजा सरले नै भनिसक्नु भयो। यो नेपालको डिप्लोमेटिक रिलेसनलाई चाहिँ डाइभर्सिफाई गर्ने काम गरेका, जस्तै पहिला इन्डिया, चाइना, युके, युएस बढी हामी रिलाइ हुने ठाउँमा अहिले अन्य देशहरूमा पनि डाइभर्सिफाई गरे जस्तो देखिन्छ। र चाहिँ अन्य यो एउटा चाहिँ फेरि बजारभरि हल्ला छ, यो सरकारको सफलता के हो भनेर मान्छेले जिस्किने गर्छन् कि यो 2 वर्ष भन्दा बढी टिक्नु नै यो सरकारको सफलता हो भन्छन् कि पहिला 8-9 महिना 10 महिना 12 महिना सरकार आउने जाने भएको कारणले गर्दा त्यो पनि यो चाहिँ अब पार्ट्स जोक भन्ने कुरालाई मात्रै लिउँ होइन। त्यसपछि चाहिँ जस्तो यो ठुला भ्रमणहरू जस्तो सी जिनपिङको नेपालको भ्रमणलाई पनि यो सरकारको सफलता, त्यो बेला भएका सन्धि सम्झौताहरूलाई पनि लिन सकिन्छ। त्यो चाहिँ गेजा सरले भने जस्तो त्यो हामीले अपेक्षा गरे अनुसार अझै चाहिँ भएन, तर केही चाहिँ भयो भन्ने लिन्छ। र ती हामीले जुन चाइनासँग गरेका सम्बन्धलाई चाहिँ जसरी हामीले कार्यान्वयनमा लानु पर्थ्यो त्यो चाहिँ लान सकेका छैनौँ। र जस्तो हाम्रो चाइनिज डिप्लोमेटहरूसँग हामी भेट्दा पनि उहाँले भन्छ कि तपाईँहरूको सरकारले चाहिँ प्रपोजल राम्ररी काम गर्ने प्लानै ल्याउन सकेन, हामी त तयार छौँ भन्ने जस्तो आउँछ। र हाम्रो सरकारी तहबाट चाहिँ विभिन्न त्यो काम झमेला भएको कारणले गर्दा काम अगाडि नबढेको देखिन्छ। र भएर अब राम्रा काम, अब नराम्रा कामहरू चाहिँ अब एकदम धेरै छन्। किनकि अब यो कस्तो भयो भने
विभिन्न यो सरकार आएदेखि विभिन्न काण्डहरू नै भयो, जस्तो व्हाइट बडीदेखि अब होली वाइन काण्डदेखि जस्तो यसमा चाहिँ सरकारकै जस्तो नेकपाकै नेताहरू जस्तो भीमरावहरूले चाहिँ एकपछि अर्को गरी उठाइ नै राखेका छन्। जस्तो एमसिसी जुन अमेरिकासँगको त्यो 55 अर्बको जुन सम्झौता छ त्यसलाई लिएर पनि कुराहरू उठाइ नै राखेका छन्। जस्तो गुठी विधेयक ल्याएर जुन पहिला ल्याइयो फेरि चाहिँ फिर्ता गर्नुपर्ने अवस्था रह्यो, देशव्यापी रूपमा देखियो। जस्तो अनि यो सरकार आएपछि जस्तो जुन हामीले यही केपी ओलीको अघिल्लो सरकारमा चाहिँ जुन नेपाल भारत प्रबुद्ध समूहको जुन प्रतिवेदन चाहिँ त्यो कमिटी बनाएर बनेर अब ह्यान्डओभर गर्ने चरण थियो, यो सरकारले अहिलेसम्म त्यो प्रतिवेदन बुझ्नलाई इन्डियालाई कन्भिन्सै गर्न सकेका छैन। र अब नेपालसँगको भारतमा एकदम राम्रो सम्बन्ध छ भन्ने कुरो हामीले एक ठाउँमा गरिरहेछौँ। अर्को ठाउँमा चाहिँ नेपाल भारतको चाहिँ कति सीमा सम्बन्धको कुराहरू आयो, त्यसमा चाहिँ यसको लागि समाधानका लागि दुई देशका सचिव स्तरीय संयन्त्रले गर्छौँ पनि भनिरहेछौँ। र फेरि अर्को पनि संयन्त्र दुई देशका सचिव स्तरले 1950 को सन्धिलाई पनि हेर्छौँ भनिरहेछौँ। र त्यो नेपाल भारत प्रबुद्ध समूहको रिपोर्टमा चाहिँ के छ भने नेपाल र भारत बिचका अहिलेसम्मका सम्पूर्ण सम्बन्धहरूलाई चाहिँ रिभ्यू गर्ने पनि भनिरहेको छु। त्यो प्रबुद्ध समूहको रिपोर्टमा सम्पूर्ण रिभ्यू छ भने पटक पटक अरू साथीले किन गरिरहनु पर्यो भन्ने पनि त्यसमा कुरा उठ्छ। जस्तो हाम्रो सुरुमा चाहिँ जुन प्रधानमन्त्री जसरी सत्तामा आएपछि जसरी रेल मार्गदेखि जस्तो पानी जहाजदेखि विभिन्न कुरा गर्नुभयो, त्यसले चाहिँ मूर्त रूप जस्तो लिन सकेका छैन अहिलेसम्म पनि। जस्तो कागजमै जस्तो पानी जहाजको कार्यालय खोल्दैमा पानी जहाज त हुनेवाला त केही छैन। त्योदेखि जस्तो अहिले हेर्ने भयो भने जस्तो आफ्नो कोठरीमा आफ्ना मान्छे व्यापारीका घराना जस्तो केही व्यापारी घरानासँग मिलेर यति होस् कि जस्तो ओम्नीका कुराहरू पनि आज यीसँग मिलेर चाहिँ राजदूतहरूको नियुक्ति गर्ने। जस्तो राजदूत नियुक्तिको लागि चाहिँ सरकारले मापदण्ड बनाएको छ, परराष्ट्र मन्त्रालयले नै बनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली हामी चाहिँ मापदण्ड अनुसार काम गर्छौँ पनि भनिरहनु भएको छ। तर त्यो मापदण्ड जुन ऐन कानुन अनुसार त काम भएको छैन, त्यसले देखिन्छ। र अर्को अब यो सरकारले चाहिँ जस्तो एकपछि अर्को गरी डेमोक्रेटिक भ्यालुजहरूमाथि चाहिँ आक्रमण गरिरहेछ। प्रेसमा आक्रमण गरिरहेछ, जस्तो ह्युमन राइटमा आक्रमण गरिरहेछ। र जस्तो उदाहरणको लागि चाहिँ माइती घरमा गएर चाहिँ यो सरकारले सुरुमा यसको सुरुवातै माइती घरमा गएर चाहिँ साधारण रूपमा कुनै पनि शान्तिपूर्ण भेला गर्न पाउँदैन भनेर गृह मन्त्रालयले एकाएक चाहिँ ल्याउँछ। जुन माइती घरमा चाहिँ यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई एउटा वान अफ द पार्ट हो माइती घर। र त्यहाँबाट विभिन्न नागरिक समाज विभिन्न आन्दोलनहरू पनि भए। र त्यही ठाउँमा चाहिँ अब उपस्थित हुन उभिनै पाइँदैन भनेर चाहिँ यो सरकारले चाहिँ त्यसरी आउँछ। र एकपछि अर्को मिडियामाथि चाहिँ एकपछि अर्को यो सरकारले अहिले गेजा सरले भन्नुभएको थियो, यो सरकारले निर्वाचनमा जाँदाखेरि गरेका सम्पूर्ण कुराहरू चाहिँ बिर्से जस्तो लाग्छ भनेर। जस्तो निर्वाचनमा जाँदा जुन घोषणापत्र लिएर गएको थियो संयुक्त घोषणापत्र, त्यो सरकारमा गएपछि त्यो बाहिरै बिर्सेर बालुवाटारको गेट बाहिर राखेर चाहिँ भित्र छिर्या जस्तो। केपी ओलीको पहिलो सरकारको कुरो भयो। केपी ओली किन भयो भन्दा त्यो बेला चाहिँ नागरिक समाज मिडिया सम्पूर्णले केपी ओली चाहिँ यो अडालिङ है, यस्तो नेता है भनेर पो गरे। त्यही मिडियाले चाहिँ तपाईँले अहिले चाहिँ गलत गरिरहनु भएको, सुध्रिनुहोस्। तपाईँले पटक पटक चाहिँ उहाँले 5-6 महिना सरकार स्टार्ट गरेपछि चाहिँ महावीरजीले भने जस्तो राम्रै गर्न सङ्केत देखाएको छ। तर त्यसपछि लगातार जुन आयो तर मिडियाहरूले चाहिँ तपाईँले यस्तो गलत गरिरहनु भएको छ यसमा भनेर चाहिँ भने उहाँहरूलाई चाहिँ फिडब्याक दिइरहेको बेलामा चाहिँ उहाँले चाहिँ यो चाहिँ हुँदै भएन भने एकपछि कहिले मिडिया काउन्सिल बिल ल्यायो, कहिले के ल्यायो। र अहिले इन्ट्रेस्टिङ चाहिँ सोसल मिडिया चलाएकोमा पूर्व सचिवदेखि र पत्रकारदेखि साधारण मान्छेलाई नै प्रहरी लगाएर थुनिएर उ गरिरहन्छ भनेपछि एउटा चाहिँ डेमोक्रेटिक भ्यालुजहरूलाई पनि यो सरकारले बिर्स्यो। र अर्को चाहिँ नेपालको सबैभन्दा हामीले केमा अब यो नयाँ संविधान आएपछि हाम्रो के हो भने सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई नेपालको जुन सङ्घीय संविधान छ, अब सङ्घीय व्यवस्था छ, यसमा चाहिँ लागू गर्नु पर्यो। र सरकारले जुन सङ्घीयता लागू गर्ने सवालमा चाहिँ विभिन्न तल्लो स्तरसम्म चाहिँ जुन प्रदेश सरकार स्थानीय सरकारलाई जुन पावरहरू दिनु पर्थ्यो त्यो चाहिँ दिइरहेको छैन। उदाहरणको लागि चाहिँ एउटा प्रदेशमा चाहिँ
एउटा प्रदेशको मन्त्रालयको सचिवहरू चाहिँ त्यो प्रदेशका मन्त्री प्रदेशका मुख्यमन्त्रीले नथाहा पाइकन चाहिँ महिनाको 1 महिनामा कहिलेकाहीँ 2 चोटि पनि सरह भएका उदाहरणहरू छन्। भनेपछि चाहिँ संविधान त पाएका अधिकारहरूलाई नि कार्यान्वयन गर्न यो सरकार मानिरहेको छैन। अर्को डेमोक्रेटिक ह्युमन राइटका भ्यालुजहरूबाट पनि यो सरकार बाहिर गइरहेको छ र चाहिँ आफ्ना सम्बन्धहरू राम्रा छन्, हाम्रा विदेशी सम्बन्धहरू राम्रा छन् भन्दा पनि त्यसलाई चाहिँ गर्न देखाएको छैन। भनेपछि सरकार चाहिँ अलिकति आउट अफ ट्र्याक गइरहेको जस्तो देखिन्छ मलाई। त्यही कारणले पनि हो कि अहिले सरकारको चाहिँ सम्पूर्ण पक्ष नागरिक समाज होस्, मिडिया होस्, आन्तरिक पार्टीकै तर्फबाट होस् विरोध भएको जस्तो चाहिँ मलाई लाग्छ। श्यामजी हुन्छ हुन्छ धन्यवाद। अब यो छलफलको हामी तेस्रो चरणमा चाहिँ नि अहिले भर्खरै जुन एउटा पार्टी भनौँ न विभाजन सम्बन्धी अध्यादेश आयो र त्यसले चाहिँ नि एक हिसाबले हेर्ने भने जुन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षलाई सतहमा ल्याएको छ भनेर बुझ्न सकिन्छ। सो यसको एकदमै त्यो निटिग्रिटीमा हामीले अघि एनालाइज गर्न त सम्भव नहोला, तैपनि अहिले यो जुन आन्तरिक शक्ति सङ्घर्ष चाहिँ एउटा सतहमा आएको छ, यसको मुख्य चाहिँ चुरो चाहिँ के हो भन्ने बारेमा यहाँहरूको बुझाइ चाहिँ राखिदिनु हुनलाई अनुरोध गर्दछु। र सँगसँगै यदि यसको के त्यस्तो यो अहिले जुन आन्तरिक शक्ति सङ्घर्ष चाहिँ भइरहेको छ यसमा के त्यस्ता अन्तर्राष्ट्रिय आयामहरू पनि मिसिएका छन् अथवा यो चाहिँ नितान्त अथवा विशुद्ध एउटा घरेलु अथवा एउटा अन्तर्पार्टीको द्वन्द्व मात्रै हो? यो एङ्गलबाट यहाँहरूको विचार अघि जस्तै गरेर लगभग त्यस्तै 3-4 मिनटमा अघि फेरि मैले भने यसको फेरि सबै त्यो निटिगिटीमा जान सम्भव नहोला, तैपनि यसले चाहिँ अब भविष्यको फ्युचर राजनीतिक कोर्सलाई पनि कस्तो हुन्छ भन्ने एउटा हिसाबले बुझ्नुपर्ने भएको हिसाबले यो खालको आन्तरिक एउटा द्वन्द्वलाई हामीले छलफल गर्दा भन्न टाइम लिनै हुन्छ भन्ने हिसाबले चाहिँ। सो अघि जस्तै म फेरि केदार सरबाटै सुरु गरौँ। थ्याङ्क यू श्यामजी। यो सरकारको कार्यकाल चाहिँ पोजिटिभ नोटबाट सुरु भएको थियो, तर अहिले 2 वर्ष 2.5 वर्षको कार्यकालको समीक्षा गर्दै गर्दा त्यो संवादबाट द्वन्द्वतर्फ गइरहेको छौँ कि स्थायित्वबाट त्यसै अस्थिरतातर्फ उन्मुख भइरहेको छौँ। किनभने दुईटा पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीका बीचमा तत्कालीन एमाले पनि केपी ओलीको पोजिसन शक्तिशाली थियो र पार्टी एकीकरण भइसकेको भन्दा नेपालको कम्युनिस्ट आन्दोलन विगत लामो समय एकदम विखण्डन विभाजन विवादतर्फ उन्मुख थियो। तर के भन्दा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गरेको कारणले गर्दा केपी ओली पार्टीभित्र पनि बडा शक्तिशाली र लोकप्रिय हुनुहुन्थ्यो कि त्यस कारणले दुईटा पार्टीका बीचमा एकीकरण भएपछि पनि त्यो पार्टीभित्र चाहिँ धेरै ठुलो विवाद थिएन र केपी ओलीको एउटा टावरिङ फिगरको कारणले गर्दा होइन पार्टी पनि एकीकरण गरेको, निर्वाचनमा पनि बहुमत हासिल गरेको, त्यसपछि प्रधानमन्त्री पनि भएको, राष्ट्रवादी नेता भएको र केपी ओली प्रति चाहिँ आम रूपमै पपुलर भएको कारणले गर्दा पार्टीभित्र विवाद पनि कम थियो र उहाँलाई पार्टीभित्र च्यालेन्ज गर्ने पात्रहरू पनि कम थिए एउटा पक्ष। दोस्रो पक्ष के भन्दाखेरिमा अब निर्वाचनबाट करिब 46% मत आएको कारणले गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका अन्य पोलिटिकल राजनीतिक दलहरूसँग पनि के भन्दा सरकारको द्वन्द्वात्मक सम्बन्ध थिएन, द्वन्द्व थिएन, संवाद थियो। अझ धेरै हदसम्म प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य राजनीतिक दलहरूले चाहिँ सरकारलाई चाहिँ के भन्दा सहयोग नै गरिरहेको थियो। त्यसकारणले अन्तर पार्टी विवाद पनि थिएन, के भन्दा विवाद पार्टीभित्र पनि थिएन, अन्य पार्टीहरूका पनि विवाद थिएन, द्वन्द्व थिएन, असहयोग पनि थिएन। त्यसकारणले प्रारम्भ चाहिँ यो सरकारले अत्यन्तै राजनीतिक अनुकूलको वातावरण थियो सरकारका लागि। पार्टीभित्र पनि केपी ओली शक्तिशाली लोकप्रिय थिए र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी बाहेकका अन्य राजनीतिक दलहरूले पनि सबै दलहरूले चाहिँ होइन नागरिक समाजले, राजनीतिक दलहरूले, सिभिल सोसाइटीले, केही हदसम्म मिडियाले पनि सबैले चाहिँ के भन्दा यो सरकारलाई र केपी ओलीलाई चाहिँ के भन्दा शङ्काको सुविधा दिएका थिए। तर जब यो सरकारले कार्य गर्न थाल्यो होइन एकपछि अर्को विवादास्पद निर्णयहरू गर्दै जान थाल्यो, ती विवादास्पद निर्णयहरूको कारणले गर्दा र सरकारको चाहिँ स्वेच्छाचारी कार्यशैलीको कारणले गर्दा पार्टीभित्र पनि विवाद भयो र प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य दलहरूसँग पनि सरकारको विवाद भयो, द्वन्द्व भयो, असहयोग भयो, आरोप प्रत्यारोप भयो। सिभिल सोसाइटी पनि सरकारको विरुद्धमा
सडकमा आउनुपर्ने वातावरण सिर्जना भयो होइन। प्रमुख राजनीतिक सञ्चार माध्यमका सम्पादकहरूले चाहिँ सरकारको कार्यशैलीको बारेमा चाहिँ दुईजना चाहिँ संयुक्त वक्तव्य प्रकाशित गर्नुपर्ने अवस्था सिर्जना भयो होइन। सञ्चारकर्मीहरू चाहिँ सरकारको विरुद्धमा चाहिँ आन्दोलित भए। त्यसले गर्दा त्यो समग्र पहिला चाहिँ एउटा संवादको वातावरण थियो, विश्वासको वातावरण थियो, सरकारका लागि अनुकूल नै अनुकूल थियो। अहिले चाहिँ के भन्दा सरकारसँग चाहिँ पार्टीभित्र नि विवाद, पार्टीभित्र पनि द्वन्द्व, राजनीतिक दलहरूसँग पनि अविश्वास, अन्य राजनीतिक दलहरूसँग पनि द्वन्द्व, नागरिक समाजसँगलाई पनि आरोप। आजकै वक्तव्यमा हेर्ने हो भने पनि राजनीतिक अस्थिरताको खेल चाहिँ होइन सिभिल सोसाइटी र मिडियाले गरेको छ भन्दा अनावश्यक रूपमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ मे डेको दिनमा दिएको शुभकामना पनि आज सञ्चार माध्यमलाई चाहिँ उहाँले होइन लाई चाहिँ दोष दिइरहनु भएको छ। अहिले चाहिँ हुँदा राज्यका सबै निकायहरूसँग उहाँको एक खालको अविश्वास र एक खालको द्वन्द्व छ। र त्यो विस्फोट चाहिँ कति बेला भयो भन्दा चाहिँ जब उहाँले चाहिँ विवादास्पद दुईवटा विधेयक अध्यादेशहरू चाहिँ जारी गर्नुभयो। त्यो जारी गरे अविश्वास पहिलेदेखि नै थियो, पार्टीभित्र अविश्वास थियो, पार्टीभित्र अन्तर पार्टी विवाद पनि थियो। तर त्यो विधेयकको कारणले गर्दा विस्फोट भयो। त्यो विस्फोट भएपछि के भन्दा अहिले दलभित्र पनि विवाद छ, प्रतिपक्षी दलसँग पनि विवाद छ, अन्य राजनीतिक दलसँग पनि विवाद छ। अहिले विशेष गरी चाहिँ नयाँ बनेको पार्टी चाहिँ होइन जनता समाज पार्टीसँग त धेरैको विवाद छ होइन। अनि मिडियासँग पनि अविश्वास र द्वन्द्वात्मक सम्बन्ध छ, नागरिक समाज त छ। त्यसैले गर्दा यो सबै पहिला चाहिँ संवादको अवस्था थियो होइन, विश्वासको वातावरण थियो। अहिले वातावरण अविश्वासको छ, सम्बन्ध द्वन्द्वात्मक छ। र यो द्वन्द्वात्मक सम्बन्ध र अविश्वासको कारणले गर्दा चाहिँ के भन्दा अब सरकारले चाहिँ के भन्दा पहिला चाहिँ जति अनुकूल वातावरण थियो सरकारका लागि अब त्यो खालको वातावरण छैन। र पहिला चाहिँ के भन्दा जति सरकारको सुविधा दिएका थिए अब चाहिँ के भन्दा अविश्वास छ। अब के भन्दा प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, नागरिक समाज, मिडिया सबैले के भन्दा सरकारको चाहिँ प्रतिरोध गर्ने भयो होइन। एकातिर सरकारको कार्यशैली विवादास्पद छ, जति विवादास्पद सरकारको कार्यशैली हुन्छ त्यति प्रतिवाद हुन्छ, त्यति प्रतिवाद भएपछि के भन्दा सम्बन्ध पनि द्वन्द्वात्मक हुन्छ। र यो अध्यादेश जारी यद्यपि नेकपा भित्रको अन्तर पार्टी विवादको निरूपण कसरी हुन्छ भने हामी अहिले नै निष्कर्षमा पुग्नु चाहिँ मेरो विचारमा हतार हुन्छ। यसका आयामहरू चाहिँ दिन प्रतिदिन चेन्ज भइरहेछन्। कहिले चाहिँ होइन कहिले केपी ओलीको समूह बलियो भएको देखिन्छ, कहिले चाहिँ के भन्दा प्रचण्ड माधव नेपाल समूह बलियो भएको देखिन्छ, कहिले वामदेव गौतम चाहिँ कुन हिजोसम्म चाहिँ 2 दिन अगाडिसम्म चाहिँ वामदेव गौतम चाहिँ होइन प्रचण्ड माधव नेपालसँग निकट भएको देखिन्थ्यो। अझ उहाँकै घरमा उहाँ आफैले बैठक राखेर प्रधानमन्त्रीको विरुद्धमा चाहिँ सबैभन्दा उग्र प्रस्ताव उहाँले राख्नुहुन्थ्यो। तर अस्तिको सचिवालयको बैठकमा चाहिँ वामदेवलाई चाहिँ होइन अब आकस्मिक रूपमा चाहिँ अब प्रधानमन्त्रीको प्रस्ताव गरेपछि यद्यपि त्यो प्रस्ताव कति विश्वसनीय हो, कति राजनीतिक हो, कति संवैधानिक हो, सम्भावना छ कि छैन त्यो पृथक बहसको विषय हो। तथापि त्यो प्रस्ताव आएपछि चाहिँ वामदेव गौतमको फेरि पैसा फरक हुन्छ कि हुन्छ। त्यस कारणले नेकपा भित्रको विवादको बारे हामी अहिले नै निष्कर्षमा पुग्न चाहिँ हतार हुन्छ। तथापि मेरो निष्कर्ष के भन्दा नेकपा भित्र पनि विवाद र द्वन्द्व छ र सरकार र सत्तारूढ पार्टीको अन्य राजनीतिक दलहरूसँग पनि द्वन्द्वात्मक सम्बन्ध छ, विवादहरू चर्कन्छ र सरकारको दूरी नागरिक समाज पनि सँग पनि बढ्छ, मिडियासँग पनि बढ्छ, अधिकार समितिसँग पनि बढ्छ। र वास्तवमा अहिले चाहिँ के भन्दा सरकार र सत्तारूढ पार्टीको जनतासँगको संवाद चाहिँ टुटेको देखिन्छ। धन्यवाद। हुन्छ मावि सरको विश्लेषण यसमा। मलाई चाहिँ के लाग्छ भने यो हामीले जतिसुकै नेकपा भने पनि यो चाहिँ एउटा यो सुविधाको मिलन थियो, म्यारिज अफ कन्भिनियन्स भन्ने जस्तो। चुनाव अगाडि चाहिँ एमालेलाई जबकि केपी ओली एउटा स्ट्रङ पोजिसनमै हुनुहुन्थ्यो, उहाँको क्रेडिबिलिटी हाई थियो त्यो बेलामा एमालेको। त्यो नाकाबन्दीको बेलामा उहाँले जुन अडान लिनुभयो, जुन एउटा इम्प्रेसन छोड्नुभयो, त्यो कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्री त्यो बेलामा पनि स्ट्रङ पोजिसनमै हुनुहुन्थ्यो। उहाँहरूलाई के लाग्यो भने हामी एक्लै चाहिँ सक्दैनौँ कि अलि राम्रै स्ट्रेन्थ ल्याउन भन्ने उहाँहरूलाई लाग्यो। त्यो बेलामा माओवादी अलि एक हिसाबले बदनाम जस्तो पनि भएको स्थिति थियो। कहिले काङ्ग्रेससँग मिलाएर सरकार बनेको छ, कहिले अर्कोसँग मिलेर सरकार बनेको छ। माओवादीलाई पनि यो युनिटीको यो जुन त्यो अलायन्स इलेक्सनकै अलायन्सदेखि लिएर पछि मर्जरसम्मको सम्भावना चाहिँ माओवादीलाई पनि प्रिय नै लाग्ने देखेर यो दुईटा पार्टीहरू एक ठाउँमा आएको हुन्। मेरो विचारमा यो हरेक मर्जरमा, हरेक अलायन्समा यही प्रिन्सिपलले काम गरेको हुन्छ। त्यतिकै आफ्नो बेनिफिट नहेरिकन कोही पनि अर्कोको उसमा जाँदैन।
त्यसरी इमर्ज गरेको पार्टी हो यो। र सुरुमा अब भोलि गएर त्यो अलि अनएक्सपेक्टेड पनि थियो, यति धेरै स्ट्रेन्थ का साथ यो चाहिँ नेकपा, अहिलेको नेकपा इमर्ज गर्छ भनेर सायद त्यो बेलाको एमाले, त्यो बेलाको माओवादी दुइटैले नसोचेको अवस्था हुन सक्छ। त्यसरी आइसके पछाडि सुरुमा त एउटा के भयो भने 5-6 महिना त ल हामी के न गर्छौँ भन्ने भयो। पछि फेरि त अब त्यही हो, त एमाले किता म माओवादी किता भन्ने त्यहाँ पनि भइहाल्यो होला। अनि त्यसले गर्दा अलिकति अर्को फ्याक्सनलाई आफ्नै, अब एमाले आफ्नै फ्याक्सनको मान्छेहरूलाई नै अलिकति स्पेस दिन खोज्यो र त्यहाँबाट नै अलिकति यो अलिकति ट्र्याक छोडेको, अलिकति डिजेनरेट भएको हो कि जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले सतहमा आयो। अहिले के भयो भने एमाले त एमाले नै हो, माओवादी त माओवादी नै हो भने जस्तो स्थितिमा पुगेको जस्तो। किनभने अब एमाले पक्षधरहरू भन्छन् माओवादीका नेताहरूले काम गरेनन्, माओवादीहरू भन्दा हुन् एमालेको फलानु मान्छेहरू चाहिँ केपी ओली अथवा प्रधानमन्त्रीको नजिकको मान्छे भएको कारणले नै उनीहरू सत्तामा टिकिरहेछन्, हामी किन छोड्नु पर्ने, हामी किन काम गर्नुपर्ने भन्ने त्यो साइकोलोजी पनि अलिकति हाबी भएको जस्तो देखिन्छ। यो बिचमा चाहिँ अब यो अहिलेको अध्यादेश प्रकरण र अहिले जुन क्राइसिस, अहिले पोलिटिकल क्राइसिस देखिन्छ, त्यसमा चाहिँ फरेन फ्याक्टर कतिको हाबी छ भन्ने श्यामजीको जुन कुरा छ, त्यो चाहिँ म के देख्छु भने फरेन फ्याक्टर चाहिँ यो हामीले हिस्ट्रीमै हेर्ने हो भने विदेशी तत्त्व अथवा विदेशी हात, हामी चीनलाई दोष दिन्छौँ, उता इन्डियालाई भन्छौँ, अमेरिकालाई गाली गर्छौँ। यिनीहरू भिजिबली एकदम देखिने गरी दुईजनालाई ठेगान लाउन आएको जस्तै त्यस्तरी कहिले पनि काम गर्दैन। यो चाहिँ कस्तो भने इन्टरनल पोलिटिक्समै उनीहरूले अलिकति स्पेस खोज्ने हुन्, त्यही अलिकति खेल्ने हुन्। जस्तो तपाईँ र म झगडा गरे छौँ भने त अर्को एकजना आएर के गरे भनेर गाली गर्ने उसले ठाउँ पाउने हो, हामी दुइटै झगडा नगरेर त ऊ आउँदैन। तर यो अहिलेको कम्तीमा यो चाहिँ यसको फरेन फ्याक्टरले केही हदसम्म काम गरेको भए पनि यो मूलत अहिलेको क्राइसिस चाहिँ यो मेकिङ अफ यो अहिलेको यो रुलिङ पार्टीकै हो भन्ने मलाई लाग्छ। किनभने हामीले विदेशीहरूले एकदम देखिने गरी हस्तक्षेप गरेको 2006-07 पछाडिको समयको राजनीति भएको त्यो त कम्तीमा केपी ओली प्रधानमन्त्री भइसके पछाडि त्यो हदको इन्टरभेन्सन त नदेखिएकै हो नि त, कम्तीमा त्यति त नसुन्नेको हो। र अहिले चाहिँ एकाएक हामी यो डोमेस्टिक पोलिटिक्स बिग्रदा चाहिँ बाहिर किन अम्लो ठडाउने, बाहिर किन देखाउने भन्ने त्यो अलि मलाई अलि इमेच्योर लाग्छ। जबकि यसको डिटेलहरू आउन बाँकी नै छन्, यसमा कसले खेलिरहेछन्। अब जस्तो यो बिचमा चाहिँ चाइनाको फरेन मिनिस्ट्रीको मान्छेहरूले लामो समयसम्म नेपालको नेताहरूसँग कुरा गरेको कुरा आइरहेछ। चाइनाको राष्ट्रपतिले कुरा गरेको, हाम्रो नेपालको राष्ट्रपतिसँग टेलिफोनमा कुरा गरेको कुराहरू आइरहेछ। त्यो गुड विसेस भन्दा बाहेक हरेक देशको अर्को देशसँगको सम्बन्धमा आफ्नो इन्टेरियर मोटिभहरू हुन्छ, हामीले पनि बनाउनुपर्छ त्यस्तो। त्यो कुराहरू पनि रिफ्लेक्ट गर्न त्यसको डिटेलहरू अलि पछि आउला। तर मूलत अहिलेको क्राइसिसको लागि त डोमेस्टिक एक्टरहरू, खास गरेर रुलिङ नेपाल कम्युनिस्ट पार्टी र त्यहाँभित्रको माओवादी खेमा र एमाले खेमा नै जिम्मेवार हुन् भन्ने मेरो। हुन्छ विनेश सरको विश्लेषण यसमा। अब अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन आन्तरिक राजनीतिक द्वन्द्व र कोभिड-19 को अहिलेको अवस्था र त्यसले लिएर आउन सक्ने लगायत चाहिँ नेपालमा मैले अहिले ब्रोड एङ्गलमा हेर्ने हो भने एउटा 6वटा चुनौती देखेको छु। एउटा सामाजिक भन्दाखेरि चाहिँ अहिले माइग्रेसन वर्कर्सहरू जति गएको छन्, अलमोस्ट 7 मिलियन जस्तो एक्सपेक्टेसन छ। उनीहरू फर्केर आएर यहाँ गर्दाखेरि अब रेमिटेन्सकोमा असर पर्ने र उनीहरूलाई एउटा जब्सहरूलाई असर पर्ने। यसले सामाजिक अवस्था कस्तो बनाउँछ र अरू चाहिँ नेपालको डेमोग्राफिजहरू चाहिँ अब भनौँ न अर्को अब 10-15 वर्षमा कस्तो हुन सक्छ। दोस्रो त्यहाँ आर्थिक अवस्था होइन, अब कसरी जान्छ त। तेस्रो चाहिँ
अब सबै क्षेत्रमा राजनीतिकरण है। अब त्यसपछि चाहिँ कूटनीतिक अपरिपक्वता, अघि श्यामजीले उठाउनु भयो नि विदेशी हस्तक्षेप भन्दाखेरि, अब यसमा चाहिँ मैले कसरी एड्रेस गर्छु, यो कूटनीतिक अपरिपक्वता भयो भने हाम्रो आफ्नो राष्ट्रलाई असर पर्छ, अरू राष्ट्रलाई पर्दैन। अर्को चाहिँ सुरक्षाको ब्रेकडाउन हुन सक्ने सम्भावनाहरू, जस्तो जबलेस मान्छे अनुपन्न भएपछि चोरी ह्याभ र ह्याभ नट्सको बिचमा लडाइँ हुने, खानापिन नपुग्ने हुने। र लास्टमा चाहिँ 6 वटा चाहिँ राजनैतिक अस्थिरता। यो चाहिँ के भने राजनैतिक अस्थिरता भन्दाखेरि जुन अहिलेको राजनीतिक नेपाल कम्युनिस्ट पार्टीको छ, यसले चाहिँ मैले के देख्छु भने 3टा सिनारियो। एउटा चाहिँ यो पार्टी फुट्न सक्ने सम्भावना, दोस्रो मध्यावधि चुनावमा जाने सम्भावना, र तेस्रो चाहिँ अहिलेकै अस्थिर अवस्थामा लडभिड गर्दै अगाडि बढ्ने हो। यो 3टा अवस्था चाहिँ देखिन्छ। अब यसले चाहिँ के निम्ति आउँछ अब भन्दाखेरि अघि जुन मैले भने चुनौती, यो चुनौतीहरू हुन्छ, यो अझै अस्थिर भएर जाने सम्भावना चाहिँ अलि देख्दछु मैले। श्यामजी भाइ। जगदीश्वरजीको यो नेकपा भित्रको यो अन्तर सङ्घर्षको बारेमा कुरो गर्दै मलाई चाहिँ के लाग्छ भने अन्तर सङ्घर्ष चाहिँ हुन्छ भन्ने नै पक्का थियो कि पार्टी एकीकरणदेखि नै यो अन्तर सङ्घर्ष हुन्छ भने, किनकि दुईटा फरक वैचारिक शक्तिहरू चाहिँ उनीहरू दुईटा फरक आइडियोलोजी भएका व्यक्ति मिलेको हो नि त यसमा त। र उनीहरू पार्टी एकीकरण गर्दा चाहिँ के भने पहिला आइडियोलोजी मिलेर व्यवहारिक रूपमा जानुपर्ने ठाउँ उनीहरूले चाहिँ पहिला व्यवहारिक रूपमा पद, कसले कुन पद पाउने, कसले के नाफा हुने, कसले के घाटा हुने भनेर त्यो हुन्छ नि, कसलाई फाइदा र घाटाको पोलिटिक्सबाट चाहिँ पार्टी एकीकरण भयो। त्यसको उदाहरण चाहिँ दुईटा अध्यक्ष, एउटै जेटमा दुईटा, एउटा विमानमा दुईटा पाइलट भन्ने त्यो आउनु र वैचारिक रूपमै उनीहरूले नटुङ्गाइकन अगाडि बढ्नु चाहिँ ठुलो समस्या देखियो। जसरी अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ यता जबज भनेर उता गइरहेछन्, जनताको बहुदलीय जनवाद भनेर एमालेको उनीहरू गइरहेछन् भने दुईटा पार्टी सँगै आएर चाहिँ उनीहरूले अब 1 वर्षपछि चाहिँ पहिलो यो महाधिवेशनमा चाहिँ हाम्रो चाहिँ आइडियोलोजीलाई चाहिँ हामीले चाहिँ अन्तिम रूप दिने, के हुन्छ हाम्रो आइडियोलोजी भने मतलब हामीले चाहिँ कुन दिशामा हामी के हौँ भन्ने चाहिँ पहिल्यै के टुङ्गो लगाएको छैनन्, तर हामी चाहिँ दौडिनुपर्छ है, हामी दौडिरहेछौँ, फाइदा गरिरहनुपर्छ भनेर त्यसरी हिँडेको हो नि त। त्यसरी मर्ज भएको पार्टी हो भनेपछि त यो पार्टीमा त कन्फ्लिक्ट त आउँछ। यसमा त्यसकै अहिले देखिरहेको पनि त्यो जुन एकीकरण हुँदाखेरि चाहिँ जसरी पुरै होमवर्क नगरिकन जुन गरिएको छ, त्यो मलाई लाग्छ यो समाजवादी पार्टी र राजपाहरूमा नि यस्तो पछि देखिन सक्ने चाहिँ म देख्छु। र अहिले नेकपाकै कुरो गर्दाखेरि चाहिँ जस्तो त्यो बेलामा चाहिँ अब आइडियोलोजिकली नभइकन चुनावमा गयो, जनताले चाहिँ स्थिरता खोजिरहेको थिए, जनताले चाहिँ जिताएर पठाए र अब त्यसमा चाहिँ एकजना प्रधानमन्त्री हुनुभयो, अर्को चाहिँ अध्यक्ष हुनुभयो र अब प्रतिपक्ष एउटै पार्टीमा बहुमत प्रतिपक्षको भूमिका गेजा सरले भने जस्तो एकदम न्यून देखियो। अब प्रतिपक्षसँग कुनै पनि डर भएन, होमा हो मिलाउने मात्रै देखियो। र अब आन्तरिक पार्टीभित्रै अब के भयो भने फाइदाको लागि चाहिँ मर्ज भएर छ भने त अब त आफ्नो स्टेक त खोज्ने भइहाल्यो। जस्तो प्रचण्ड पुष्पकमल दाहालले पनि खोज्न थाल्नुभयो, त्यसपछि माधव नेपालजीले नि खोज्न थाल्नुभयो, त्यसपछि झलनाथ खनालजीले नि खोज्न थाल्नुभयो, वामदेवजीले म पार्टी मिलाउन खेलेको भने उहाँले पनि खोज्न थाल्नु। भनेपछि मैले कुन बेला कसरी शक्ति कहाँ के गर्ने भन्ने शक्तिमा त्यहाँ त्यो यो टप लिडरहरू यसरी लाग्नुभयो। र अर्कोतिर चाहिँ के भयो भन्दाखेरि जुन केपी ओली जुन प्रधानमन्त्री हुनुभयो, जुन चाहिँ उहाँले चाहिँ होल टिमलाई लिएर जसरी अगाडि बढ्नु, उहाँ चाहिँ सानो एउटा कोठरीमा रमाउने, उहाँ चाहिँ पहिल्यैदेखि चाहिँ आफ्नो पार्टीमा चाहिँ भनौँ न सानो टिम गुट बनाउने चाहिँ अब माहिर खेलाडी। त्यसमाथि पनि प्रधानमन्त्री भएपछि त उहाँको त पुरै गुट, उहाँ ओभरअल पार्टी नै उनकै गुट त हो नि। र उहाँले चाहिँ के भने पार्टीभित्र पनि सानो एउटा गुट बनाएर त्यसरी चाहिँ आफ्नो कामहरू गर्न थाल्नुभयो। चाहे त्यो मन्त्रीमण्डलको चयन गर्दा होस्, चाहे चाहिँ मन्त्रीहरूलाई हटाउने विषयमा होस्, केही राम्रा गरेका मन्त्रीलाई हटाउने अथवा केही नराम्रा गरेका मन्त्रीले गरेका अनियमिततालाई छोप्नका लागि पटक पटक चाहिँ बाहिरै गएर डिफेन्स गरिरहने। र यसमा चाहिँ प्रधानमन्त्रीजी चाहिँ
पुरै सक्रिय हुनुभयो, सानो कोठरीमा मात्रै रमाउनु भयो, जसले गर्दाखेरि चाहिँ उहाँ नेकपा भित्रै पनि अब चाहिँ उहाँमाथि चाहिँ एकतिर चाहिँ विभिन्न नेताहरूका आफ्नै स्वार्थ थिए, जुन चाहिँ त्यही स्वार्थ त्यही फाइदा पाउँछु भनेर पार्टी एकीकरण गरेको एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ ओलीले आफ्नो गुटलाई मात्रै संरक्षण गरेर त्यही सबै कुरो चाहिँ त्यही गुटबाट मात्रै काम गर्न थालेपछि अर्को क्वेसन पनि त्यहाँ उठ्यो। जस्तो उदाहरणको लागि चाहिँ ओलीसँग सबभन्दा बढी कुममा कुम मिलाएर बस्ने पुष्पकमल दाहाल प्रचण्ड सहअध्यक्ष हुनुहुन्छ र पुष्पकमल दाहाल अध्यक्षलाई सबैभन्दा चाहिँ सोसियल मिडिया मार्फत गाली गर्ने सूर्य थापाजी हुनुहुन्छ, नेकपाका स्थायी केन्द्रीय कमिटीको सदस्य। उहाँलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ केपी ओलीले के दिनुभयो भन्दाखेरि प्रचार विभागको उपप्रमुख र प्रेस सल्लाहकार, प्रधानमन्त्रीको प्रेस सल्लाहकार। उहाँको अहिले पनि फेसबुकमा सोसियल मिडियामा गएर हेर्नु भने उहाँले सबैभन्दा लाइफमा गाली गरेका मान्छे भने पुष्पकमल दाहाललाई हो। भनेपछि यसले पनि के देखाउँछ भने सबै नेताहरू अब 5 वर्षको लागि त सरकार बने हो, 2 वर्ष 2.5 वर्ष हुन थालिसक्यो, सबै चाहिँ उहाँ गयो भने हाम्रो चाहिँ कहिले पालो आउँछ त, त्यसपछि चाहिँ फेरि हाम्रो के हुन्छ भन्ने चाहिँ समस्या। र पार्टी एकीकरण भएर सरकारले बहुमत ल्याउँदै गर्दा चाहिँ प्रचण्डसँग जुन गरेका सहमतिहरूको चाहिँ लाई पनि त पुरा गर्न उहाँ चाहिँ अब चाहिँ पुरा गर्नुहुन्न कि भन्ने पनि क्वेसनहरू विभिन्न तरिकाले चाहिँ शङ्का उपशङ्का आएपछि चाहिँ लगभग यो पार्टी चाहिँ अब फुट्छ नै भन्न चाहिँ अहिलेको समयमा अब उहाँ अहिले गेजा सरले पनि भन्नुभयो यसले अब पछि देखाउँदै जाने कुरो हो। तर अब पार्टी अहिले चाहिँ ठिक छैन, अब पार्टी अस्थिरता छ। अब राजनीतिक अस्थिरता भनेर म भन्दिनँ, राजनीतिक अस्थिरता भने ओभरअल कन्ट्रीकैसँग जान्छ। म तर ठुलो नेकपा चाहिँ अस्थिरतामा छ है भन्ने सन्देश चाहिँ यसले प्रष्ट अहिले चाहिँ देखाएको छ। श्यामजी ठिक छ। हुन्छ, हामी अब यो छलफलको अन्तिम चरणमा चाहिँ नेपालको सन्दर्भमा हामीले खासमा जब पनि लिडरसिप चेन्जको अथवा नेतृत्व परिवर्तनको बारेमा कुरा गर्छौँ, यो विषयमा नेपालले खासमा अहिलेको चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले कस्तो खालको चाहिँ नेतृत्व खोजेको हो, अथवा हामी सपोज भनौँ न प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा अथवा पुष्पकमल आउने अथवा वामदेव आउने, त्यसलाई नै हामीले एउटा नेतृत्व परिवर्तनको अर्थमा बुझ्ने, अथवा नयाँ नेतृत्वको लागि चाहिँ एक हिसाबले अवसर प्रदान गर्दै भनौँ न सम्पूर्ण जति पनि अहिले वर्तमान लिडरसिप हुनुहुन्छ उहाँहरूको चाहिँ पूर्ण प्रतिस्थापनाको चाहिँ हामीले कुरा गरिरहेको हो। र नयाँ नेतृत्वको कुरा गर्दै गर्दा हामीले नयाँ नेतृत्वसँग राख्ने अपेक्षा के हो र उहाँहरूको सम्भावना, नेपालको कन्टेक्स्टमा उहाँहरूको सम्भावना कस्तो छ, यो बारेमा यहाँहरूको बुझाइ के छ? यो अन्तिम चरणमा चाहिँ अघि यस्तै सकिन्छ भने एटलिस्ट 2-3 मिनटमा सिद्धाउन कोसिस गर्न सक्यो भने बेटर होला। सो गेजा सरबाटै सुरु गर्छु फेरि म। थ्याङ्क यू श्यामजी। हामीले 2046 सालमा लोकतान्त्रिक व्यवस्था स्थापना भएपछि सबैभन्दा बढी बहस गरेको विषय भनेको चाहिँ एउटा चाहिँ राज्यको भूमिका होला, अर्को चाहिँ नेतृत्व नै हो, जुन विषयमा हामी अहिले करिब 30 वर्षसम्म पनि बहस गरिरहेका छौँ। मलाई लाग्छ अरू 30 वर्ष पनि हामीले बहस गरिरहेका हुनेछौँ। र यो नेतृत्वको बहसको विषय अलिक केही हदसम्म सैद्धान्तिक पनि हो र धेरै हदसम्म पेचिलो पनि हो। तर मलाई चाहिँ के लाग्छ भने नेपालको पोलिटिकल डिस्कोर्सको न्यारेटिभको आधारमा एनालिसिस गर्दा दुईटा एङ्गलबाट चाहिँ यो बहस भएको देखिन्छ, खास गरी नेतृत्वको बारेमा। आम रूपमा चाहिँ के गरिन्छ भन्दा अहिलेका भएका पार्टीहरू, खास गरी नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र भर्खै बनेको जनता समाजवादी पार्टीको नेतृत्व, जुन नेतृत्व पङ्क्तिले गरेको छ त्यो नेतृत्व पङ्क्ति असफल भयो भन्ने एउटा आम रूपमा बुझाइ र विश्लेषण छ। एउटा न्यारेटिभ त्यो छ। अर्को चाहिँ के देखिन्छ भन्दाखेरिमा अब अहिले पार्टी जुन नेतृत्व गरेको नेतृत्व पङ्क्ति छ त्यो पङ्क्तिले नेपालको लोकतान्त्रिक आन्दोलनलाई चाहिँ सफल नेतृत्व गर्यो। सफल नेतृत्व गरेको कारणले नेपालको लोकतान्त्रिक आन्दोलन सफल पनि भयो। त्यसकारणले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्थापना गर्न सफल भयौँ। तर यो नेतृत्वसँग सङ्घर्ष गर्ने कमिटमेन्ट चाहिँ छ होइन, क्रान्ति गर्ने दृष्टिकोण चाहिँ छ, त्यो प्रतिबद्धता पनि छ, त्यो कमिटमेन्ट पनि छ, त्यो भिजन पनि छ। तर जसरी क्रान्ति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र अब परिवर्तित परिवेशमा होइन नेपाली जनताको भावना र चाहना अनुरूप अब राज्यलाई चाहिँ के भन्दाखेरिमा
सुशासनको मार्गमा डोर्याउन, विकासपूर्णका कार्यक्रमहरू गर्न र सुशासन भ्रष्टाचार नियन्त्रण गर्न लगायत नयाँ पुस्ताको भावनाको प्रतित्व गरेर राज्य सञ्चालन गर्न यो पुस्ताको नेतृत्व नै सक्षम छैन। त्यस कारणले नयाँ पुस्ता आउनुपर्छ भन्ने चाहिँ के भन्दा यो हाम्रो जनरल न्यारेटिभ छ। दुईटा एङ्गलको न्यारेटिभ देख्छु म चाहिँ। र त्यो नेतृत्वको बारेमा प्रश्न गर्दा पनि दुईटा आयाम छन्। एउटा पक्षले चाहिँ कसरी विश्लेषण गरेको छ भन्दाखेरिमा अहिलेको नेतृत्वले चाहिँ सफल रूपमा चाहिँ आन्दोलन पनि गर्यो, पार्टीलाई पनि नेतृत्व गरिरहेछ। त्यसकारणले यो नेतृत्वलाई चाहिँ पूर्ण रूपमा चाहिँ अस्वीकार अथवा तिरस्कार पनि गर्नु हुँदैन। तर समय सापेक्ष अनुसार चाहिँ यो नेतृत्व चाहिँ के भन्दाखेरिमा अनि देश र जनताको अथवा सरकारको नेतृत्व गर्न सक्षम छैन। त्यसकारणले यो पुस्तालाई चाहिँ रूपान्तरण गर्नुपर्छ अथवा सुधार गर्नुपर्छ भन्ने एउटा एङ्गलबाट बहस गरिएको छ। र अर्को एङ्गलले चाहिँ के भन्छ भन्दाखेरि अब हामीसँगले जुन खालको नेतृत्व छ त्यो नेतृत्वलाई चाहिँ हामीले रूपान्तरण गर्न सम्भव छैन, सुधार गर्न सम्भव छैन। त्यसकारणले हामीले रूपान्तरण होइन कि पुस्तान्तरण गर्नुपर्छ र नयाँ नै नेतृत्व आउनुपर्छ भन्ने न्यारेटिभ छ। त्यसैले म यो सेरोफेरोमा चाहिँ यो मैले अहिलेसम्म चाहिँ के भन्दा नेपाली पोलिटिक्सको न्यारेटिभ्सलाई चाहिँ मैले रिफ्लेक्ट गरेँ होइन, यसलाई चाहिँ मैले आफ्नो शब्दमा चाहिँ प्रस्तुत गरेँ। तर मलाई चाहिँ के लाग्छ भने अब जहाँसम्म नेतृत्वको बारेमा कुरा गर्दा चाहिँ मलाई पनि के लाग्छ भन्दा अहिले जुन भएका पार्टीहरूको नेतृत्व पङ्क्ति छ उहाँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका निर्वाह गर्नुभएको छ होइन। त्यसलाई तपाईँ हामी सबैले अनर गर्छौँ, रेस्पेक्ट गर्छौँ, रिगार्ड गर्छौँ होइन। तर उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ रिगार्ड गर्दै अबको जुन 21औं शताब्दीका जुन चुनौतीहरू छन् होइन, ती चुनौतीहरूको सामना गर्नका लागि के यो नेतृत्व रूपान्तरण हुनु पर्यो कि सुधार हुनु पर्यो? यदि यो नेतृत्व रूपान्तरण पनि हुँदैन र सुधार पनि हुँदैन भने उहाँहरूले चाहिँ के भन्दा नेतृत्व हस्तान्तरण गरेर 21औं शताब्दीका चुनौतीहरूको सामना गर्ने होइन। विज्ञान र प्रविधिको क्षेत्रमा कति ठुलो चुनौती आए, अब अहिले यत्रो महामारीको चुनौती आइरहेको छ, सुरक्षा क्षेत्रमा चाहिँ कस्ता चुनौतीहरू छन्, कूटनीतिक क्षेत्रमा कस्ता खालका चुनौतीहरू छन् होइन, सामरिक क्षेत्रमा कस्ता खालका चुनौतीहरू छन्, विकासको मोडेल के छ, गभर्नेन्सको सिस्टम के हो, गभर्नेन्समा पनि हामी कुरै होइन ई गभर्नेन्समा गयौँ होइन। अब डिजिटल अब युग आइसक्यो अहिले होइन। कतिपय यस्ता आयामहरू छन् कि ती आयाम र इस्युहरूको बारेमा अहिलेको नेतृत्व परिचित समेत छैन। ती चुनौतीहरूको सामना गरेर देश र जनतालाई नेतृत्व गर्ने भिजनको त पृथक बहसको विषय भयो। ती चुनौतीहरूसँग यिनीहरू लिटरेट समेत छैनन्, जानकारी समेत छैनन्। त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दा यदि उहाँहरू चाहिँ रूपान्तरण हुनु भएन भने र सुधार हुनु भएन भने होइन नयाँ नेतृत्वको विकल्प छैन। र नयाँ नेतृत्व जाँदाखेरि चाहिँ के भन्दा मलाई के लाग्छ भन्दा अहिले जुन पुस्ता छ नि हरेक नेतृत्व पार्टीमा जुन नेतृत्व पङ्क्ति छ नि त्यो एउटा व्यक्ति असफल होइन, केपी ओली मात्रै असफल होइन, शेरबहादुर देउवा मात्रै असफल होइन, यो पुस्ता नै असफल हो कि। त्यस कारणले यो पुस्ताबाट नयाँ पुस्तामा जानु उपयुक्त हुन्छ। यद्यपि म फेरि निरपेक्ष रूपमा पुस्तान्तरण पक्षमा पनि छैन होइन। तर हामीले जब नयाँ नेतृत्वको कुरा गर्छौँ त्यो नेतृत्व कस्तो हुनु पर्यो भन्दा मेन कुरा चाहिँ भिजन हुनु पर्यो। देशको नेतृत्व गर्ने होइन, पार्टीको नेतृत्व गर्ने होइन, देशको विकास गर्ने, सुशासन सुनिश्चित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने होइन, लगायत अहिले 21औं शताब्दीका जुन चुनौतीहरू छन् नि, राजनीतिक रूपमा चुनौती छ, सामाजिक रूपमा चुनौती छ होइन, संहिताका चुनौती छन्, विकासका जटिलताहरू छन्, विज्ञान र प्रविधिका कारणले गर्दा सिर्जना भएका चुनौतीहरू छन् होइन, क्लाइमेट चेन्जको कारणले गर्दाखेरिमा चाहिँ सिर्जना भएका चुनौतीहरू छन्। एकातिर चाहिँ होइन त्यसै गरेर आर्टिफिसियल इन्जिनियरिङको जुन खालको चुनौती सिर्जना भइरहेको छ, उद्देश्य के भन्दाखेरिमा चाहिँ जेनेटिक इन्जिनियरिङको कुरा छ। यी कारणले गर्दा के भन्दा समाजमा के भन्दा विभिन्न खालका जटिलताहरू सिर्जना भएका छन्। ती जटिलताहरूलाई समाधान गर्ने एउटा चाहिँ पहिलो मात्र नभएको भिजन हुनु पर्यो र दोस्रो चाहिँ के भन्दाखेरि त्यो लिडरसिप के भन्दा कमिटेड हुनु पर्यो र तेस्रो चाहिँ के भन्दाखेरिमा त्यो लिडरसिप के भन्दाखेरिमा अनेस्ट हुनु पर्यो। यी समग्र चुनौतीहरूको बारेमा सामना गर्ने भिजन सहितको नेतृत्व नै अहिलेको आवश्यकता हो। धन्यवाद। हुन्छ, म अब मावि सरकोमा आउँछु। हजुर, मैले यो रिसेन्टली यो बारेमा लेखा पनि थिएँ। जस्तो अहिले के लिडरसिप व्हाट इफ केपी ओली गोज भनेर जस्तो सोच्ने हो भने 21 औं शताब्दीको नेतृत्व चाहिँ के हो, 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 21
र केपी ओली अहिलेको प्रधानमन्त्रीलाई हटाएर अर्को कसलाई ल्याउने त भन्दा अहिले मैले यसो देखेको सम्भावित सिनमा देखिने 5-6 जना मान्छेहरू हामी देख्छौँ। एउटा बाबुराम भट्टराई देख्छौँ, अर्को शेरबहादुर देउवा देख्छौँ। भनेको पोसिबल वाट नेक्स्ट आफ्टर केपी ओली भन्दाखेरि माधव नेपाल देखिन्छ, झलनाथ खनाल देखिन्छ, पुष्पकमल दाहाल देखिन्छ होइन। यिनी मान्छे अब वामदेव गौतमको पनि कुरा आयो। यो मान्छे केपी शर्मा ओलीलाई यो यहाँबाट हटाएर यीमध्ये कुनै पात्रलाई ल्याउँदाखेरि अहिले जे भइरहेछ त्यसकै कन्टिन्युटी हुने हो। अलिअलि इन्टेन्सिटी त्यसको अलिकति स्वरूप अलिकति तलमाथि होला, नत्र भने त्यही हुने हो भने अहिलेकै झगडाको कुरा पनि त यो केपी ओलीले चाहिँ माधव कुमार नेपाल फ्याक्सनको कुराहरू अकोमोडेट गर्नु भएन भन्ने त हो नि यसो पार्टीभित्र, अथवा यो पूर्व माओवादी फ्याक्सनलाई चाहिँ अलिकति एलियनेट गर्यो, अलि एक्लै आयो, हामीलाई चाहिँ मिनिस्ट्री यो पोर्टफोलियो पनि त्यही अनुसार दिएनन् भनेकै कुरा त हो नि आखिर त। र त्यो त भोलि गएर दोहोरिहाल्छ। भोलि गएर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने हो भने पनि भोलि गएर अहिलेको केपी ओली जुन फ्याक्सन छ त्यसले त यही कुरा उठाउँछ, अर्कोले यही कुरा उठाउँछ। सो लिडरसिप चेन्ज गरौँ, अर्को लिडरसिप, यो अहिले लिडरसिप भन केपी ओली हटाएपछि चाहिँ देशमा सबै कुरा ठिक हुन्छ भन्ने न्यारेटिभ, जुन विश्वास, जुन एउटा यो आवाजहरू सोसल मिडियातिर अलिअलि लेखहरूतिर देखिन्छ, मेरो विचारमा त्यो विचार फन्डामेन्टल्ली गलत छ। यो अर्को अहिले कम्तीमा अहिले हामीले देखेको मान्छेहरू आउँदाखेरि चाहिँ तात्विक रूपमा केही पनि चेन्ज छैन। चेन्ज हुनुपर्ने चाहिँ के हो भने कोही मान्छे त्यो पदमा केपी ओली हुन् अथवा अहिले सरकार चलाएको ठाउँमा अर्को कुनै पार्टी होस्, कङ्ग्रेस होस्, राजपा होस्, एमाले, यो नेकपा, जो कोही होस्, नेपालले खोजेको यो पछिल्लो 20-30 वर्षमा खोजेको चाहिँ कस्तो खालको शासक हो भने त्यो मान्छे चाहिँ त्यो शासक भ्रष्टहरूप्रति एकदमै रुथलेस बनोस्, एकदमै निर्दयी हिसाबले प्रस्तुत होस्, र त्यसले मेरो पार्टीको मान्छे हो अथवा मेरो खेमाको हो, अर्को खेमाको हो भनेर नहेरोस्, त्यसरी प्रस्तुत होस् र त्यसले रिजनेबल फ्रिडम पनि दियोस् र त्यसरी शासन गरोस् भनेर हाम्रो यो 2046 साल पछाडिको राजनीति जहाँबाट बिग्रियो त्यो बेलादेखि नि यो एउटा पब्लिक एक्सपेक्टेसन चाहिँ त्यस्तो खालको कोही मान्छे आओस्, त्यसले चलाओस्, त्यसले यो मेरो यो त अपोजिसन पार्टीको नेता हो त्यो कारणले यसलाई भ्रष्टाचारको मुद्दा लगाऊ, यो चाहिँ मेरो पार्टीको नेता हो यसलाई छोडौँ नभनोस् भन्ने त हो नि। त्यो माइन्डसेट चेन्ज नहुँदान्जेल त अहिले एक दुईवटा न्युजहरू हेर्दै थिएँ, अहिले के कुरा आइरहेछ भने माधव कुमार नेपाल फ्याक्सन केपी ओलीसँग किन चिडिए भने उहाँसँग आबद्ध नेताहरूलाई चाहिँ यो जग्गा प्रकरणमा मुछियो, त्यो कारणले यिनीहरू रिसाएका हुन् भन्ने यो खालको टेन्डेन्सी रहन्जेल त त्यसमा जो ल्याए पनि केही हुनेवाला छैन। हामीले खोजेको लिडरसिप चाहिँ आफ्नो फेभर पनि नगर्ने, आफ्नो भनेर र अर्कोको भनेर त्यसलाई छोड्ने अथवा फेभर गर्ने त्यो खालको लिडरसिप हुनु भएन भन्ने नै हो अहिलेसम्मको यो पछिल्लो 15-20 वर्षसम्म हामीले भनेको त्यही हो। अब यिनलाई हटाइदिउँ, वामदेव ल्याउँ अथवा अर्को केपी ओलीको ठाउँमा माधव कुमार नेपाल ल्याउँ, प्रचण्ड ल्याउँ भने त यो झगडा त यो त रहिरहन्छ, यसले केही पनि चेन्ज गर्दैन। फन्डामेन्टल प्रब्लम भनेको के हो भने हामी कहाँ जसले म प्रधानमन्त्री भए मेरो 4-5 जनालाई पोस्ने अनि मेरो भन्दा अर्को खेमाकोलाई अनेक मुद्दा लगाउने, दुःख दिने, अर्को भयो त्यस्तै गर्ने, यस्तै गरी गइरह हो। यो क्यारेक्टर चाहिँ चेन्ज हुनुपर्छ भन्ने लाग्छ मलाई। हुन्छ अब विनय सरकोमा आउँछु म। हजुरको विश्लेषण। यो नेतृत्व सम्बन्धी चाहिँ म आइरहेको छु मेरो? या हजुर। ओके, यो नेतृत्व सम्बन्धी चाहिँ मलाई के लाग्छ भने
अब अहिले अघि सबै चिजहरू कुराहरू भइहाल्यो। म एउटा चिज मात्र थप्न चाहन्छु यसमा के भने राजनैतिक दलहरूले चाहिँ एउटा राजनैतिक पार्टी नेतृत्व विधि बनाउनु पर्यो। त्यो विधिले चाहिँ के डिक्टेट गर्नु पर्यो भने त्यो सेकेन्ड जेनेरेसन लिडरसिप कहिले आउने, लिडरसिप अथवा गभर्मेन्टको गर्न जाँदाखेरि को जानुपर्ने, हेल्थ फ्याक्टर्स, एज फ्याक्टर्स, क्वालिफिकेसन, जेनेरेसन सबै चिजलाई आधार मानेर चाहिँ अब पब्लिक पोजिसन्सहरू लिँदाखेरि यस्तो यस्तो किसिमको हुनुपर्ने र पार्टी नेतृत्व गर्ने चाहिँ यो उमेरसम्म गर्न पाइने, यो उमेरसम्म गर्न नपाइने। हेर्नुहोस् न अहिले राजनीतिमा बाहेक हरेक निकाय सञ्चालन गर्ने ठाउँमा एज बार, टर्म सब चिजले गरेर हुन्छ। अब राजनीतिमा कहिले पनि हुँदैन भन्दा यसको पनि आवश्यकता थियो कि, तर मैले यसमा के गर्छु नि, एउटा राजनीतिक नेतृत्व विधि एउटा बनाएर एउटा पोलिटिकल डिटर्मिनेसन लिएर सबै राजनीतिक दलले आफ्नो आफ्नो बनाएर अगाडि बढ्यो भने देशलाई नै फाइदा हुन्छ। मलाई चाहिँ यो के लाग्छ भने यो अहिले हामीले चाहिँ जस्तो हामी कसरी आयौँ भन्ने नै, जस्तो म कसरी आएँ भन्ने नै मेरो अघिल्लो पुस्ताहरू के थियो, मैले के सिकेको थिएँ भन्ने नै हो। र अब नेपालको अबको पुस्ता कसरी आउँछ अथवा अब लिडरसिप कस्तो हुनुपर्छ भन्नेमा चाहिँ मलाई चाहिँ जस्तो यो प्लेटोको आइडियल वर्ल्ड अनि भने जस्तो लाग्छ होइन। यस्तो यस्तो हुनुपर्छ भने नेपालमा चाहिँ किन नेपालमा केही नेताहरू देखिएका छन्, दोस्रो तेस्रो तहका नेताहरू जो चाहिँ आएर केही गर्छन् जस्तो लाग्छ। तर के भयो भने जुन पहिलो तहका नेताहरू जुन सबै चाहिँ पूर्व प्रधानमन्त्री प्राय भइसकेका छन्, कोही हुन बाँकी छन् अथवा कोही भइसकेका, उहाँहरूको स्कुलिङमा आएको क्या, उहाँहरूको स्कुलिङमा आउनु भएका नेताहरूले नि जस्तो बाहिर एउटा कुरा गरे पनि मलाई चाहिँ लाग्छ कि हामीले नि अब रिपोर्टिङका दौरान पनि थाहा पाउँछौँ भित्र बाहिरका कुराहरू। त्यो के देखिन्छ भने उहाँहरूले बाहिर एउटा कुरा गरे अथवा लेख्दा पढ्दा एउटा कुरा गरे पनि भित्र चाहिँ उहाँहरूको नि नेचर चाहिँ त्यो पुरानै छ क्या। केपी ओलीलाई दिनभरि गाली गर्दाखेरि आफू पनि केपी ओली जस्तै व्यवहार गर्ने, अरू गर्ने, आफ्ना पनि गुट बनाउने, त्यस्तो गर्ने चाहिँ नेताहरू टन्नै छन्। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ लिडरसिपको चाहिँ क्राइसिस जस्तै नै देखिन्छ। अब लिडरसिप कस्तो हुनुपर्छ भन्दाखेरि विनोद सरले भने जस्तो एउटा पार्टीले नै एउटा राजनीतिक नेतृत्वको दस्तावेज ल्याएर अगाडि बढ्दाखेरि अब चाहिँ हुन्छ कि भन्ने त्यो एउटा पनि कुरो हुन्छ। नभए चाहिँ लिडरसिप चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि उदाहरणको लागि काङ्ग्रेसमा भए पनि गिरिजाप्रसाद कोइराला जस्तो त्यसरी पेलेर जान सक्ने यस्तो हुनुपर्छ भन्ने हुन्छ। नेकपामा भए जस्तो ओलीको जसरी यसरी गर्न सक्ने हुन्छ। एमालेमा जस्तो माओवादीमा पूर्व माओवादीमा भए चाहिँ प्रचण्ड जस्तो यसरी यता नि मिल्ने यता म्यानेज गरेर अगाडि बढ्न सक्ने, सधैँ चाहिँ सेन्ट्रल खेलाडी भइरहने, पोलिटिकको सेन्टरमा रहिरहने भन्ने हुनसक्छ होइन। त्यस्तोबाट हाम्रा राजनीतिक दलका नेताहरू ग्रुमिङ भएका छन्। अनि कोही चाहिँ फलानु पावर सेन्टर अथवा फलानु देशसँग नजिक छ, हामी पनि त्यहाँ देशसँग नजिक हुनुपर्छ, अलिकति ठुलो नेता भइन्छ कि अलिक केही भइन्छ कि भन्ने छ भने मतलब हाम्रोमा चाहिँ यसरी त्यो राम्रो ठुलो नेता के भइन्छ भन्दाखेरि आफूले के गर्ने, अब भने जस्तो भ्रष्टाचार नियन्त्रण जस्तो समाजमा सुशासन होइन, जनताका लागि केही गर्ने भन्ने भन्दा पनि कोसित नजिक हुने अथवा कसरी के गुट बनाउने कसरी भन्नु उनीहरू गलत भन्न खोजे होइनन्, म भन्न खोजेको होइन। तर उहाँहरूलाई जसरी सिकाइयो, जस्तो मलाई जे सिकाइयो म त्यही गर्छु नि त। मलाई एउटा कुरो सिकाइयो अनि मबाट आएको एक्सपेक्टेसन तपाईँले गर्नुभयो त्यो त कामै छैन भने मतलब हाम्रोमा त्यसरी आइडियल लिडरहरू हामीले खोज्नु पर्छ। अब भेटिन नि सक्छ, नभेटिन नि सक्छ। र त्यसको प्रिपरेसन स्वरूप चाहिँ विनोद सरले भने जस्तो हामीले त्यो एउटा राजनीतिक दलहरूले बनाएर अगाडि बढ्दाखेरि चाहिँ भविष्यमा केही हुन्छ जस्तो चाहिँ भनौँ न आउन सक्ने प्रोसेस लाग्छ। तर अहिलेकैबाट चाहिँ अब यही हुन्छ भनेर राम्रो नेतृत्व हुन्छ भनेर जस्तो हामीले भेट्न चाहिँ गाह्रै छ। अब आशा गरौँ चाहिँ त्यस्ता राम्रा नेतृत्व भेटुन् होइन, देशले अगाडि बढोस्, समृद्धि होस् भन्ने चाहिँ चाहना गर्छु। हुन्छ, एकदमै अन्तमा यहाँहरू सबैलाई
समष्टिगत रूपमा आइडाको तर्फबाट यो हामीले नियमित रूपमा गर्दै आइरहेको वेबिनार श्रृङ्खलामा सहभागिताको लागि र यहाँहरूको महत्त्वपूर्ण विचारको लागि पनि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँहरूको सबै सहभागिताको र यस्तै महत्त्वपूर्ण विचारहरू यो वेबिनार अथवा हाम्रा विभिन्न प्लेटफर्म मार्फत हामीले सुन्ने र अन्तसम्म पुर्याउने एउटा अवसरहरू पाउँछौँ होला भन्ने आशा र अनुरोध गर्दै यहाँहरूलाई समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र आजको लागि चाहिँ यो कार्यक्रम हामी टुङ्ग्यौँ। धन्यवाद।